हेलो एभ्रिवान, नमस्ते एन्ड गुड आफ्टरनुन। यस कोभिड-19 महामारीमा अहिलेको अवस्थामा तपाईहरु घरमै सुरक्षितै हुनुहुन्छ होला भनेको छु। आज हामीले चाहिँ त्रिभुवन विश्वविद्यालय सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिसिस्ट स्टुडेन्ट च्याप्टर द्वारा चाहिँ हामीले एउटा वेबिनार कार्यक्रम अर्गनाइज गरेका छौं, जसको टपिक छ ग्राउन्ड वाटर रिसोर्स इन नेपाल। यस वेबिनारमा विभिन्न विश्वविद्यालय, कलेज तथा संघ संस्थाहरूबाट 230 भन्दा बढी पार्टिसिपेन्टले रजिस्टर गर्नुभएको थियो भने फेसबुक इभेन्ट मार्फत 700 भन्दा बढीले इन्ट्रेस्ट व्यक्त गर्नुभएको। उहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आजको यस वेबिनारमा जुम मार्फत डाइरेक्ट कनेक्ट हुनुहुने तथा फेसबुक लाइभ मार्फतबाट विभिन्न स्थानबाट हेरिरहनुहुने सम्पूर्ण साथीहरूलाई, पार्टिसिपेन्ट साथीहरूलाई त्रिभुवन विश्वविद्यालय सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिसिस्ट स्टुडेन्ट च्याप्टरको तर्फबाट म सेक्रेटरी सुजन खतिवडा हार्दिक स्वागत गर्न चाहन्छु। त्रिभुवन युनिभर्सिटी सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिसिस्ट स्टुडेन्ट च्याप्टर सन् 2018 मा स्थापना भएको एक गैर नाफामूलक विद्यार्थी समाज हो, जसले जियो साइन्सका विद्यार्थीहरूको नेतृत्व विकास तथा क्षमता अभिवृद्धिका क्षेत्रमा काम गर्ने गर्दछ। हामीले स्थापना कालदेखि नै डिजास्टर रिस्क रिडक्सनका क्षेत्रहरूमा अवेरनेस कार्यक्रमहरू गर्ने गरेका छौं। त्यस्तै हामीहरूले विभिन्न विद्यालयमा गएर अवेरनेस कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछौं। हामीले साइन्टिफिक टक प्रोग्रामहरू अर्गनाइज गर्छौं, एक्सपिरियन्स सेयरिङ प्रोग्रामहरू राख्ने गरेका छौं, फिल्ड एक्सकर्सन साथै विभिन्न ट्रेनिङहरू पनि सञ्चालन गर्ने गरेका छौं। आज हामीले त्यही साइन्टिफिक टक तथा वेबिनार, आजको वेबिनार सिरिजमा हाम्रो चाहिँ मुख्य प्रेजेन्टरको रूपमा चाहिँ उपस्थिति हुनुहुन्छ सिनियर हाइड्रोजियोलोजिस्ट मिस्टर सुरेन्द्र राज श्रेष्ठ सर। उहाँ चाहिँ डिभिजन चिफ हुनुहुन्छ ग्राउन्ड वाटर रिसोर्स एन्ड इरिगेसन डेभलपमेन्ट डिभिजन धुलीखेल काभ्रेपलाञ्चोकमा। सरले ग्राउन्ड वाटर रिसर्च, इन्भेस्टिगेसन, डेभलपमेन्ट र म्यानेजमेन्टका क्षेत्रमा विगत 25 वर्षदेखि काम गरिरहनु भएको छ भने उहाँले विभिन्न प्रोजेक्टहरूमा, ग्राउन्ड वाटरका, इरिगेसनका प्रोजेक्टहरूमा चाहिँ काठमाडौँ, तराई तथा पहाडी क्षेत्रहरूका विभिन्न स्थानमा गएर उहाँले काम गरेको एक्सपिरियन्स रहेको छ। आजको यस वेबिनार सिरिजमा म सुरेन्द्र श्रेष्ठ सरलाई हार्दिक स्वागत गर्न चाहन्छु र आजको यस वेबिनारमा उपस्थिति हुने म सम्पूर्ण पार्टिसिपेन्टहरूलाई केही ग्राउन्ड रुलहरू पनि जानकारी गराउन चाहन्छु। सम्पूर्ण साथीहरूले आफ्नो माइक्रोफोन म्युट गरिदिनु होला। कसैलाई केही जिज्ञासाहरू भएमा, सरको प्रेजेन्टेसनमा केही क्वेसनहरू भएमा तपाईले च्याट बक्समा सोध्न सक्नुहुनेछ। त्यो क्वेसनहरू हामीले सेसनको अन्त्यमा क्वेसन एन्सर सेसनमा लिने नै छौँ र हाम्रो यस सेसन सम्पूर्ण रेकर्डेड छ र फेसबुक लाइभ मार्फत पनि छ। यहाँबाट जोडिन नसक्नुहुने, जो डाइरेक्ट जुममा जोडिन नसक्नुहुने, हाम्रो जुमको 100 लिमिट भएको कारणले, पार्टिसिपेन्ट लिमिट 100 भएको कारणले जुममा जोडिन नसक्नुहुने साथीहरू फेसबुक लाइभ मार्फत हेरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यति भन्दै म यो फ्लोर सुरेन्द्र सरलाई हस्तान्तरण गर्न चाहन्छु। सुरेन्द्र सर। सुजन भाइ धन्यवाद। सर्वप्रथम त म यो सोसाइटी अफ एक्सप्लोरेसन जियोफिजिस्ट स्टुडेन्ट च्याप्टरलाई धन्यवाद दिन चाहन्छु। मलाई एउटा आफूले गर्दै आएको कामको बारेमा केही कुराहरू सबैलाई जानकारी गराउने मौका दिनुभएकोमा धन्यवाद सर्वप्रथम त। अब मैले यो आजको प्रेजेन्टेसन चाहिँ जेनरली चाहिँ नेपालको ग्राउन्ड वाटर कन्डिसन कस्तो छ भन्ने कुराहरू इन्फर्मेसन खालको चाहिँ दिन लागेको छु। यो कुनै रिसर्च बेस भन्दा पनि इन्फर्मेटिभ खालको हुनेछ। यसमा अब अलि आफूलाई लागेको प्रश्नहरू चाहिँ च्याट बक्समा अघि भाइले भन्नुभयो जस्तै च्याट बक्समा लेखिदिनु भए राम्रो हुन्छ र मलाई पर्सनल्ली पनि मेरो इमेलमा पठाइदिनु भयो भने म त्यसलाई सकभर चाहिँ अब एड्रेस गर्ने कोसिस गर्छु। यदि भन्दै म आफ्नो प्रेजेन्टेसनमा लाग्छु है त भाइ। हुन्छ सर। म चाहिँ यो भिडियो चाहिँ अफै गरिदिन्छु। ल ठिकै छ। मेरो आजको विषय चाहिँ अब ग्राउन्ड वाटर रिसोर्सेस अफ नेपाल सिनोप्सिस। यो चाहिँ एउटा खालि जस्ट ग्लिम्सहरू कस्तो छ त। अब डिटेलमा भन्नलाई त अब यो लामै विषय हुनेवाला छ, तर म ग्लिम्स मात्र यो के हुन्छ कस्तो खालको छ त जस्तै एउटा इन्फर्मेसनको लागि चाहिँ म दिँदैछु है। मेरो चाहिँ टपिक चाहिँ ग्राउन्ड वाटर रिसोर्सेस अफ नेपाल सिनोप्सिस भन्ने छ। सर्वप्रथम त अब
हामी चाहिँ नेपाल चाहिँ एउटा रिचेस्ट कन्ट्री हो पानीको लागि चाहिँ 2.27% अफ होल वाटर रिसोर्सेस अफ वर्ल्ड चाहिँ हाम्रो देशमा छ है। त्यसै गरी जियोग्राफी डिभिजनमा कुरा गर्ने हो भने चाहिँ हाम्रो टोटल एरिया चाहिँ यो पर्मानेन्ट स्नो लाइन भन्दा माथि चाहिँ पर्छ 23% भनेपछि हाम्रो स्नो कभर कति धेरै छ होइन। त्यस्तै गरेर ग्लेसियल पनि हाम्रो ग्लेसियलको एरिया पनि हाम्रो धेरै छ 3.6% अफ टोटल एरिया ग्लेसियल एरिया छ हाम्रो। त्यस्तै गरेर ग्लेसियल लेकहरू पनि धेरै छ हाम्रोमा चाहिँ। त्यसमा चाहिँ जम्मा एउटा चाहिँ यो चाहिँ वेक्सको डाटा हो, यो मैले लिएको डाटा चाहिँ वेक्सको रिपोर्टबाट लिएको डाटाहरू हो। ग्लेसियलको एरिया चाहिँ हाम्रो जम्मा चाहिँ 5323 स्क्वायर किलोमिटर चाहिँ ग्लेसियल लेकहरू छ भन्छन्, जसले चाहिँ आइस चाहिँ 481 क्युबिक किलोमिटर चाहिँ त्यति धेरै स्नोहरू चाहिँ हाम्रो जम्मा भएको छ। त्यस्तै 2323वटा ग्लेसियल लेक छ नेपालमा, जसले चाहिँ एरिया चाहिँ 75 स्क्वायर किलोमिटर चाहिँ एरिया कभर गरेको छ। हेर्नु त कति धेरै स्नोहरूको हामीसँग चाहिँ रिजर्भ छ। त्यस्तै गरेर अब सर्फेस वाटरको कुरा गर्ने हो भने हामीसँग चाहिँ कति धेरै पानी छ भने जस्तो यो 227 बिलियन क्युबिक मिटर चाहिँ पानी चाहिँ हाम्रो चाहिँ वर्षभरिमा आउँछ अरे होइन, छ अरे। कहिले पानीको चाहिँ हाहाकार हुन्छ चाहिँ हाम्रो वैशाख जेठतिर चाहिँ प्री मनसुनमा हाम्रो धेरै जस्तो ठाउँमा चाहिँ सुक्खा क्षेत्र पनि घोषणा गर्नुपर्ने हुन्छ। त्यो त धेरै रिजर्भ हुँदै पनि भने वैशाख वर्षमा हाम्रो कहाँ बाढीले चाहिँ ठुलो क्षति पुर्याइरहेको हुन्छ। त्यसैले हामीले चाहिँ यदि चाहिँ हामीले त टाइम र स्पेसलाई, भोल्युम र टाइमको स्पेसलाई हामीले यदि विचार गर्ने हो, भोल्युम टाइम र स्पेसको कुरा गर्ने हो भने चाहिँ हाम्रो वाटर रिसोर्सेस चाहिँ सबैतिर बराबर किसिमबाट चाहिँ भएको छैन जस्तै होइन, धेरै धेरै भ्यारी छ हाम्रो चाहिँ। जस्तै मैले एउटा कुरा के देखाउन खोजेको छु भने यसमा 78% चाहिँ हाम्रो एभरेज फ्लो चाहिँ 78% चाहिँ हाम्रो एभरेज फ्लो चाहिँ त्यहाँबाट हो कि 4वटा मेजर बेसिनहरू, 4वटा मेजर बेसिन भन्नाले कोशी, गण्डकी, कर्णाली र महाकाली हो कि न। हेर्नु त 78% चाहिँ हाम्रो मेजर बेसिनमा चाहिँ पानी फ्लो हुन्छ भने 9% चाहिँ हाम्रो चाहिँ के त यो मिडियम बेसिनहरू, मिडियम बेसिन भन्नाले बबाई, वेस्ट टाप्टी, बागमती, यो मैले तल दिएको छु होइन, कन्काई, कमला, यिनीहरू चाहिँ मिडियम बेसिनमा पर्छ, सेकेन्ड ग्रेड रिभरको बेसिनहरू हो, यिनीहरूमा पर्छ। र 13% चाहिँ हाम्रो चाहिँ तराईमा हाम्रो फ्लो हुन्छ। अब पपुलेसनको डिस्ट्रिब्युसन हेर्नुहुन्छ भने जस्तै यहाँ मैले चार्टहरू दिएको छु, यो पनि वेक्सकै हो 2011 को रिपोर्ट हो। हेर्नुहोस् त साउदर्न भने तराईमा चाहिँ जम्मा पानीको रिसोर्सेस 13% मात्रै छ भने त्यहाँ हाम्रो पपुलेसन कति छ त 41% पपुलेसन हाम्रो चाहिँ 41% जति नेपालको टोटल पपुलेसन चाहिँ तराईमा बस्छ, तर वाटर रिसोर्सेस चाहिँ त्यहाँ 13% मात्रै छ। त्यस्तै गरेर बागमतीमा हेर्नुहुन्छ भने बागमती टोटल नेपालभरिको पानीको रिसोर्सेस हेर्नु 2% मात्रै छ भने यहाँ पपुलेसन चाहिँ 8% छ। त्यसैले हाम्रो चाहिँ स्पेसियली डिस्ट्रिब्युसन अफ पानी चाहिँ बराबर छैन, सबै ठाउँमा इक्वल छैन। त्यही भएर चाहिँ हाम्रो चाहिँ सबै ठाउँ पानीमा धनी भए तापनि ठाउँ ठाउँमा पानी पुर्याउने समस्या चाहिँ हाम्रो देशमा धेरै ठुलो छ। अनि त्यसपछि फेरि पानीको पनि हाम्रै अब यो त अब हाम्रो स्पेसियल डिस्ट्रिब्युसनको कुरा भयो भने टाइमको कुरा गर्ने हो भने हाम्रो पानी भनेको 78% 80% जति पानी त हाम्रो यो 4 महिनामा पर्छ, यो रेनी सिजनमा 4 महिना पर्छ। अब 80% चाहिँ हाम्रो रेनी सिजनमा यो पर्छ, मनसुनमा पानी पर्छ। 20% चाहिँ हाम्रो चाहिँ अब विन्टरमा पर्छ भन्थ्यौँ पहिला। अहिले विन्टर रेनफल चाहिँ हाम्रो चाहिँ यो क्लाइमेट चेन्जले गर्दा चाहिँ विन्टर रेनफल त छँदै छैन भने पनि हुन्छ, ज्यादै कम पर्सेन्टेज भएको छ। त्यसैले टाइमको आधारमा पनि हाम्रो 4 महिना चाहिँ पानीको खेलो धेरै नै हाई इन्टेन्सिटी हुने भयो भने बाँकी 8 महिना चाहिँ हाम्रोमा चाहिँ पानीको समस्या चाहिँ रहने भयो। त्यसैले धनी भए तापनि हामीले चाहिँ स्पेस, टाइम र भोल्युमको कुरा गर्ने हो भने चाहिँ हाम्रोमा चाहिँ गाह्रै छ सबै ठाउँमा पानी पुर्याउनलाई चाहिँ। यो त एउटा जस्ट एउटा ग्लिम्सेस मात्रै भयो है, यो जस्तै नेपालमा कस्तो छ त पानीको सर्फेस वाटर, ग्राउन्ड वाटरको कुराहरू भयो। अब म हाम्रो चाहिँ अब नेपालको एक्चुअल मेरो आफ्नो टपिकमा चाहिँ म प्रवेश गर्दैछु है। अब जेनरल हाइड्रोजियोलोजी नेपाललाई चाहिँ अहिलेसम्म नेपालको चाहिँ टोटल हाम्रो जस्तै अब टेम्परेचरको, रेनफलको एटलास बनेको हुन्छ, नेपालले अब डिपार्टमेन्ट अफ हाइड्रोलोजी एन्ड मेट्रोलोजी बनाएको छ भने नेपालको चाहिँ अहिलेसम्म चाहिँ ग्राउन्ड वाटरको चाहिँ एउटा देशभरिको म्याप चाहिँ बनेको छैन। अब यो ग्रिमेलम्यानले चाहिँ 1984 मा एउटा प्रोजेक्ट चाहिँ नेपालमा चाहिँ चलेको थियो, प्रिलिमिनरी हाइड्रोजियोलोजिकल म्यापिङ अफ नेपाल भनेर एउटा प्रोजेक्ट चलेको थियो। त्यसमा चाहिँ उहाँले एउटा रिपोर्ट चाहिँ एउटा म्याप बनाउनु भएको छ। त्यो म्याप चाहिँ मोटामोटी नेपालको रक टाइपको आधारमा बनाउनु भएको हो। त्यो रिपोर्ट चाहिँ त्यो म्याप चाहिँ त्यसमा चाहिँ रक टाइपको आधारमा है, अब जस्तै तराई के देखाउनु भएको छ भने उहाँले चाहिँ
यो हाम्रो हायर हिमालयको यो अनफ्र्याक्चर हाई ग्रेड मेटासेडिमेन्ट्स अफ मिडलाइन ग्रुप र क्रिस्टलाइन रक हायर हिमालयको चाहिँ पानी त्यहाँ चाहिँ अलिक पोर पोटेन्सियल छ भनेर भन्नुभएको छ, किनभने रक पनि त्यस्तै छ, पोरोसिटी छैन, केही पनि छैन, त्यसैले त्यहाँ चाहिँ अनफ्र्याक्चर पनि भएकोले चाहिँ त्यो एरिया जस्तै यसमा चाहिँ यो एरियाहरू जस्तै यो एरियाहरूलाई चाहिँ अनपोटेन्सियल देखाउनु भएको छ भने यो अनकन्सोलिडेटेड रकहरूको अनकन्सोलिडेटेड एलुभियल मेटेरियलहरू जहाँ तराईमा छ, काठमाडौँमा पनि कति ठाउँमा छ, त्यहाँलाई चाहिँ गुड एक्विफरको रूपमा देखाउनु भएको छ, किनभने पोरस छन्। अब त्यो एरियालाई चाहिँ स्यान्ड ग्राभलहरूको लेयरहरूलाई चाहिँ उहाँले राम्रो खालको देखाउनु भएको छ, यो अनकन्सोलिडेटेड मेटेरियल भएको हुनाले। त्यसै गरेर अब त्यो काठमाडौँमा भएको अरू जस्तै इन्टर माउन्टेन भ्यालिजमा भएको चाहिँ हिट मिडिलमा भएको फ्र्याक्चरहरू कार्बोनेट रकहरूलाई चाहिँ उहाँले मोडरेट टु हाई पोटेन्सियल भनेर देखाउनु भएको छ। जस्ट रक टाइपको आधारमा पनि एउटा चाहिँ क्लासिफिकेसन गर्नुभएको छ, यो के पनि नहुनु भन्दा यो ठिकै हो। यसो हेर्दा चाहिँ यो जस्तै तराईमा सबै पार्टमा चाहिँ ग्राउन्ड वाटर पोटेन्सियल नै छ भन्ने छैन, तर कम्पेरिटिभली कुरा गर्ने हो भने अरू ठाउँको दाँजोमा चाहिँ त्यहाँ देखिन्छ। यो म्यापले चाहिँ के त हामीलाई यस्तै फर्स्ट भिजुलाइजेसन गर्नलाई चाहिँ मद्दत नै गरेको ठान्छु म चाहिँ। यो बाहेक चाहिँ हामीसँग नेपालको कम्पोजिट रिपोर्ट नक्सा चाहिँ छैन, अहिलेसम्म बनेको छैन। अनि त्यसपछि आएर चाहिँ अब हामी नेपालको ग्राउन्ड वाटर रिसोर्सेसलाई कुरा गर्ने हो भने मोटामोटी रूपमा चाहिँ 3 भागमा हामी विभाजन गर्न सक्छौँ। एउटा हिल एन्ड माउन्टेन, मैले हाई हिमालयको चाहिँ अहिले कुरा गरेको छैन, किनभने हाई हिमालयको चाहिँ अहिले हाम्रो त्यहाँ चाहिँ अब स्नो कभर बढी छ र हाम्रो हाई फ्र्याक्चर भएको हुनाले त्यहाँ ग्राउन्ड वाटर त्यति छैन भन्ने कुरा पनि स्टडी पनि भएको छैन र त्यहाँ नहुने सम्भावना पनि धेरै छ। अघि भने जस्तै पोर पोटेन्सियलहरू भएकोले अनफ्र्याक्चर रकहरू छ भएको हुनाले। तर चाहिँ अरू चाहिँ हिल्स र माउन्टेन रिजन, तराई र इनर भ्यालिज र भ्यालिजमा भनेर काठमाडौँ भ्यालीहरूको रूपमा चाहिँ 3 भागमा चाहिँ हामी वर्गीकरण गर्न सकिन्छौँ। जस्तै हिल र माउन्टेनमा चाहिँ अहिलेसम्म राम्रोसँग चाहिँ इन्भेस्टिगेसन चाहिँ भएको छैन, तर त्यहाँ चाहिँ अब एक्सप्लोरेसन चाहिँ एक्सप्लोइटेसन चाहिँ हुन थालेको छ। तर त्यहाँ चाहिँ ग्राउन्ड वाटर छ भन्ने कुरा हामी केबाट थाहा पाउँछौँ भने नम्बर अफ स्प्रिङहरू छ। त्यहाँ स्प्रिङहरू भनेकै ग्राउन्ड वाटरको एउटा निक्लिने एउटा बाटो मात्रै हो। त्यसैले त्यहाँ त्यो स्प्रिङले गर्दा चाहिँ त्यो हिल्स र माउन्टेन रिजनमा चाहिँ यो लेसर हिमालयको रकहरूमा चाहिँ छ है, ग्राउन्ड वाटरको राम्रो डिपोजिट छ, स्टोरेज छ भन्ने कुरा पत्ता लगाउन सक्छौँ भने तराई प्लेनमा चाहिँ हाम्रो राम्रोसँग स्टडी पनि भइसकेको छ। हामीसँग नेपाल तराईको चाहिँ राम्रो ग्राउन्ड वाटर सम्बन्धी पोटेन्सियल, इरिगेसन पोटेन्सियलहरू सबैको रिपोर्टहरू छ र त्यहाँ चाहिँ अलिक बढी युज पनि भएको छ ग्राउन्ड वाटरहरूको, त्यहाँ चाहिँ राम्रोसँग भइरहेछ भने भ्याली काठमाडौँ भ्यालीमा चाहिँ अहिले राम्रो धेरै स्टडी भएको छ। र अर्को चाहिँ पोखरा, यो सुर्खेत, यिनीहरूमा पनि अहिले चाहिँ अब सुरु भएको छ। काठमाडौँमा धेरै दिन भइसकेको छ र पोखराहरू इनर भ्यालुमा पनि अहिले चाहिँ धेरै चाहिँ सुरु भइरहेछ। यसरी मोटामोटी रूपमा चाहिँ हामीले चाहिँ 3 भागमा चाहिँ हामीले नेपालको ग्राउन्ड वाटर रिसोर्सलाई वर्गीकरण गरेर हामी प्रेजेन्टेसन गर्न सक्छौँ। अब मेरो रिप्रेजेन्टेसन यही अनुसारको जानेछ। अब यो हिल्स एन्ड माउन्टेन रिजनमा के छ भने अब यो ग्राउन्ड वाटर अघि पनि भने मैले एउटा चाहिँ यो पहाडमा बस्ने मान्छेको लागि ग्राउन्ड वाटर एउटा ठुलो सोर्सको रूपमा रहेको छ। धेरै जस्तोको मान्छेको अब डेली कन्जम्सन, डोमेस्टिक कन्जम्सनदेखि लिएर एग्रिकल्चर एक्टिभिटिजहरू सबै चाहिँ स्प्रिङ र सिपिएसमै भर परेको छ र त्यो भनेको ग्राउन्ड वाटर नै हो। ग्राउन्ड वाटर चाहिँ त्यो आधारमा चाहिँ पहाडमा चाहिँ छ है, यो लेसर हिमालयको रकहरूमा छ है भन्ने कुराहरू चाहिँ हामी भन्न सक्छौँ। त्यसै गरेर अब यो हिल्स एन्ड माउन्टेनमा जति पनि सेकेन्ड ग्रेडको रिभरहरू छ, जस्तै मैले भने अघि कन्काई, वेस्ट टाप्ती, बागमती, कमला, यिनीहरूको रिभरहरूको बेस फ्लो चाहिँ यही ग्राउन्ड वाटरले नै सस्टेन गरेको छ। त्यसैले यो धेरै इम्पोर्टेन्ट हो, यो त्यो इम्पोर्टेन्ट सोर्स हो। अब चाहिँ पहाडमा कसरी कहाँ ग्राउन्ड वाटर आउँछ त भन्ने कुरा गर्दाखेरि चाहिँ हामीले ग्राउन्ड वाटर चाहिँ जनरली चाहिँ यो चाहिँ कस्तो भने पहाड भनेपछि एउटा स्लोप एरिया हुने भयो, एउटा जेन्टल स्लोप, एउटा स्टिप स्लोप हुने भयो। पहाडको कुरा गर्ने भने स्टिप स्लोपको भन्दामा जेन्टल स्लोपमा चाहिँ अलिक ग्राउन्ड वाटर पाउने सम्भावना बढी रहन्छ, किनभने स्टिप स्लोपमा चाहिँ सर्फेस रनअफको बढी हुन्छ, त्यो हाई ग्रेडियन्ट भएको हुनाले पानी चाहिँ त्यहाँबाट बगेर जाने बढी हुन्छ, पर्कुलेसन गर्ने टाइम कम हुन्छ। त्यसैले स्टिप स्लोपको दाँजोमा चाहिँ जेन्टल स्लोपमा चाहिँ ग्राउन्ड वाटरको पोटेन्सियल राम्रो छ, पहाडमा राम्रो हुन्छ भन्ने थ्योरिटिकली हामी भन्न सक्छौँ। त्यसै गरेर पहाडी एरियामा चाहिँ हामी ग्राउन्ड वाटर कहाँ हामी आउँछ भन्दाखेरि हामी के भन्न सक्छौँ, रिभर भ्यालिजहरू, पहाडमा भएको रिभर्स भ्यालिजहरू जसलाई टार पनि भन्छौँ, टारहरूमा चाहिँ एउटा चाहिँ ग्राउन्ड वाटर अकरेन्स हुनसक्छ। त्यसै गरेर चाहिँ अनकन्सोलिडेटेड डिपोजिट ओभर बेडरक भन्दा माथिको जुन अनकन्सोलिडेटेड डिपोजिटहरू हुन्छन् अथवा एलुभियल प्लेनहरू भयो, यो कोलोबियम भयो, कोलोबियमहरू, टालस डिपोजिटहरू, यिनीहरूमा पनि यो कोर्स मेटेरियल हुने भएकोले त्यहाँ पनि पाउन सक्छौँ भने। अर्को चाहिँ हामी फ्र्याक्चर वेदर बेडरक, हामी पहाडमा कुरा गर्दाखेरि जहिले पनि हामी के गर्छौँ भने धेरै जस्तो फ्र्याक्चर बेडरकहरूमा वेदर बेडरकमा हुन्छ भन्ने कुरा हामी
हामी सोच्छौँ भने यो 3टा ठाउँमा चाहिँ बेसिकली हामी पाहाडमा जान्छौँ भने यो 3टा चिजलाई हेर्न ठाउँलाई चाहिँ हामीले पहिला चाहिँ टार्गेट गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब मैले यो 3टाको लागि चाहिँ म इन्डिभिजुअली जाँदैछु। अब यो टार भनेको चाहिँ अब जस्तै चाहिँ एलिभेटेड यहाँ एउटा चित्रमा देखाए जस्तै एउटा टार भयो, यो सानो रिभर भ्यालीको माथिल्लो एलिभेटेड ल्यान्ड सर्फेस हो, जेनरली रिभर टेरासहरू हुनसक्छ। त्यो ठाउँमा कस्तो हुन्छ भने जेनरली मेटेरियलहरू चाहिँ टारमा भएको मेटेरियलहरू चाहिँ कोर्स ग्रेन हुन्छ, त्यसैले यो हाई कोर्स ग्रेन हुने भयो। त्यो हाई कोर्स ग्रेन भन्न साथै यो हाइली पोरस मिडियाहरू हुने भयो होइन। हाइली पोरस भनेपछि के भन्नुभयो त, यसले ग्राउन्ड जुन पानी सर्फेस वाटरहरू पर्छ, पानी पर्छ, त्यो इन्फिल्ट्रेसन चाहिँ गर्न सक्ने चाहिँ यसको बढी सम्भावना रहन्छ। हाई रेट इन्फिल्ट्रेसन चाहिँ हुन्छ यो टार डिपोजिट भएको ठुल्ठुलो बाउलर, यो सानो ग्राभलदेखि लिएर ठुलो पोरस मिडिया हुन्छ। त्यसमा के हुन्छ भने हामी टारमा चाहिँ टार जेनरली हेर्नुभयो भने यदि पोरस मिडिया यदि ठुलो एरिया छ भने चाहिँ टारमा चाहिँ टारको र यो खोलाको जहाँ यो टारको चाहिँ यो ओपन एरिया हुन्छ जहाँ एउटा एकतिर पहाडले छेकेको हुन्छ, अर्कोतिर चाहिँ खोलाले काटेको हुन्छ नि। त्यो खोलाले काटेको स्लोपिङ सर्फेसमा चाहिँ धेरैवटा चाहिँ स्प्रिङहरू चाहिँ जेनरली हुन्छ, धेरैवटा देख्छौँ। त्यो भने के त हाम्रो चाहिँ किन त्यो हुन्छ भने यदि टारमा चाहिँ यदि पानी छ र पानी पोरस मिडिया त भयो, तर त्यसलाई छेक्नको लागि चाहिँ इम्पर्मेबल लेयर चाहिँ त्यसले छेक्न नसक्ने भएको रहनु भएन। एउटा रिभरले काटेको हुनाले त्यो जुन त्यो टारलाई इम्पर्मेबल लेयर नभएकोले त्यो जम्मा भएको टारमा जम्मा भएको पानी चाहिँ स्प्रिङको रूपमा चाहिँ बाहिर निक्लिरहेको हुन्छ होइन। र चाहिँ यदि टार एरिया ठुलो छ भने अब 200-300 हेक्टरभन्दा ठुलोको टारहरू छ भने चाहिँ के हुन्छ त, त्यसबाट चाहिँ ठुलो टार एरियामा चाहिँ त्यसको भर्टिकल पर्कुलेसन पनि हुने भयो र होरिजेन्टल जुन त्यो बगेर जाने होरिजेन्टली त्यो स्प्रिङको रूपमा बाहिर जानलाई टाइम बढी लिने भयो। त्यसको रेट चाहिँ ठुलो एरिया भएको हुनाले त्यसै कारणले चाहिँ त्यहाँ चाहिँ त्यस्तो एरियामा ठुलो टारहरू छ भने हामी ग्राउन्ड वाटर चाहिँ हेर्न सक्छौँ। किनभने त्यसको होरिजेन्टल त्यो बगेर जानलाई पनि टाइम लाग्ने भएकोले त्यो चाहिँ सानो टारबाट पनि छिटो जाने भयो, पानी धेरै जम्मा नहुने भयो त्यहाँ। तर ठुलो टारहरू छ भने चाहिँ पानी धेरै जम्मा हुने भएकोले त्यहाँ चाहिँ हामीले ग्राउन्ड वाटर चाहिँ हामीले एक्सट्र्याक्सन गर्न सक्छौँ। अहिले म जुन अफिसमा काम गर्छु, म अहिले भूमिगत जसो तथा सिँचाइ विकास डिभिजन काभ्रेमा छ। यो काभ्रेको कार्यक्षेत्र भनेको यो बागमती प्रदेशको चितवन र मकवानपुर बाहेक हाम्रो यो 9-11वटा जिल्लामा हामी गरिरहेका छौँ। धेरै पहाडी जिल्लाहरू पर्छ, यो रामेछाप, नुवाकोट, सिन्धुपाल्चोक, काभ्रे-पलाञ्चोकहरू यिनीहरू पर्छ। हामीले यस्तो ठाउँमा टारहरूमा पनि हामीले ट्युबवेल बनाएको छौँ। म एउटा इक्जाम्पल पनि देखाउँछु। जस्तै एउटा मुगी टार भन्ने ठाउँ छ, यो मुगी टार भनेको यो एरियाहरू भयो। यो चाहिँ एउटा टार हो, यो चाहिँ रामेछाप जिल्लामा पर्छ। यसको एरिया भनेको झन् 200 हेक्टरभन्दा अलिक बढी छ। यसको टोटल यो रामेछापको यो तामाकोसीको बगरको एरिया हेर्ने भने धेरै ठुलो छ। यो त्यहाँ चाहिँ हामीले चाहिँ लास्ट इयर ट्युबवेल बनाएको छौँ। यसको चाहिँ डिस्चार्ज चाहिँ राम्रो आएको छ। यो ट्युबवेलको डिस्चार्जहरू त एक्चुअली हामीले चाहिँ टारमा बनाएको पानीको यो ट्युबवेल हो। यो टारमा 6-7 लिटर पर सेकेन्ड चाहिँ डिस्चार्ज देखेको छ। यो हामीले चाहिँ पहाडको एउटा मुगी टार भन्ने ठाउँमा टारमा बनाएको, मिडिलमा बनाएको एउटा ट्युबवेल हो भने। त्यस्तै गरी भीमटार भनेको सिन्धुपाल्चोकको यो जुन यो ठुलो एउटा पहाड जस्तो देखेको छ, यो टार हो। यो एरिया चाहिँ झन् 190 हेक्टर जति छ, 200 हेक्टर जति छ। यहाँ पनि हामीले ट्युबवेल बनाउँदा पनि ट्युबवेलको पानी चाहिँ आएको छ। त्यो चाहिँ हामीले ट्युबवेल बनाएको डेप्थ चाहिँ यसको चाहिँ पानीहरू यो टारको पानी हो होइन। यो हामीले चाहिँ टारमा चाहिँ के गर्छौँ भने अब कसरी अब अलिकति यो खेल प्रेजेन्टेसन पनि नगरी हामीले काम गर्दा के गर्छौँ भने टार भनेको एउटा टारमा चाहिँ एउटा चाहिँ के प्रब्लम हुनसक्छ भने यो धेरै पानी प्रयोग गर्यो भने त्यहाँ भएको स्प्रिङहरू सुक्ने सक्ने क्षमता भएकोले सम्भावना रहेको भनेर हामीले चाहिँ त्यो एरियाको टारको एरियालाई पनि हेर्छौँ। कति ठुलो टार छ त्यसलाई पनि मध्यनजर गरेर स्प्रिङहरूको कतिको त्यो छ त्यसलाई हेरेर चाहिँ हामी चाहिँ रिसर्च गरेर मात्रै हामी चाहिँ त्यो गर्छौँ, पानी निकाल्छौँ। यसको इस्यु पछि पनि भनौँला। त्यस्तै गरेर अब यो मिडलमा चाहिँ अर्को ठाउँमा आउने भनेको अनकन्सोलिडेटेड डिपोजिट ओभर बेडरकमा, जहाँ चाहिँ अब बेडरकभन्दा माथिको अब एलिभेल प्लेनहरूमा जस्तै यो कुन्टा बेसी भन्ने ठाउँ छ, जहाँ चाहिँ यो चाहिँ एउटा खोला देखेको छ। यो खोला छ, यो एउटा खोला, यो खोलाको दायाँ बायाँ बनाएको प्लेन हो। यो प्लेनमा पनि यस्तो ठाउँमा पनि हाम्रो चाहिँ पानी आउन सक्छ। यो जस्तै यो मैले यसमा भिडियो त छैन, मैले यो पिक्चर राखेको छु। यो पानी चाहिँ
यो ठाउँको हो, यहाँनिर बनाएको ट्युबवेल हो हाम्रो। यो 6 लिटर पर सेकेन्ड जति पानी आएको छ। यो चाहिँ खोलाको किनारमा यो फ्लड प्लेनमा बनाएको हो। यो यसको चाहिँ फ्लड प्लेन त ठुलो त छैन, यहाँबाट माथि नै यो पहाडी एरिया त सुरु भएको छ हेर्नुहोस् त यो। तैपनि यहाँ पानी चाहिँ राम्रो आएको छ भने दुधौली भने सिन्धुली चाहिँ अब इनर भ्याली भयो, यहाँ पनि हामीले बनाएको यो पनि फ्लड प्लेन जस्तै भयो। यो यहाँ बनाउँदा यहाँ पनि पानी चाहिँ हाम्रो राम्रै आएको छ, 5-6 लिटर पानी चाहिँ आएको छ। पहाडमा चाहिँ 5-6 लिटर भन्दा बढी पानी 5-6-10 लिटर भन्दा 10 लिटर जति पानी आयो भने धेरै राम्रो। तर जेनरली निकाल्ने भनेको 5 लिटर जति पानी निकाल्दा चाहिँ हामीलाई चाहिँ पर्याप्त रूपमा चाहिँ हामी पुग्छ। किनभने हाम्रो एउटा ट्युबवेल बनाएर चाहिँ 10 हेक्टर जमिन सिँचाइ गर्ने हो, त्यो बाटो चाहिँ हामीलाई चाहिँ पुग्छ यो। त्यसकारण यो हाम्रो भन्नु देख्नुभयो भने टारमा पनि हाम्रो पानीको ग्राउन्ड वाटरको पोटेन्सियलहरू छ भने यो अब यो अनकन्सोलिडेटेड डिपोजिटमा पनि छ। त्यस्तै गरेर बेडरोक एक्विफर त अब हामी धेरैले सुनेकै कुरा हो। हामी पहाड भन्दा साथ बेडरोक एक्विफरको चाहिँ अब भन्ने कुराहरू छौँ। त्यसमा चाहिँ कस्तो भने बेडरोक एक्विफर भनेपछि क्याभिटी र फ्र्याक्चरहरूमा नै हुने हो पानीहरू होइन। त्यो पानी कति हुन्छ भन्ने कुरा केले डिपेन्ड गर्छ भने साइज एन्ड डेप्थ अफ फ्र्याक्चर ओपनिङको कति ठुलो छ, साइज कति छ, त्यो फ्र्याक्चर ओपनिङहरू भनेपछि सेकेन्डरी पोरोसिटीहरू कति ठुलो छ, त्यसको कति गयो तलसम्म गएको छ, त्यसको स्पेसिङ एउटा फ्र्याक्चर अर्को फ्र्याक्चरको बिचको दूरी कति छ, त्यसको कनेक्सनहरू कस्तो छ, कनेक्सन अब एउटा हाइली कनेक्टेड छ भने चाहिँ अब राम्रो खालको एक्विफर हुने भयो। अरू सोर्स रिचार्ज यो माथिको तिनटाले के देखाउँछ भने त्यो रक चाहिँ कतिको पोरस मिडिया भयो। हामीले पहाडमा हेर्ने भनेको त्यो बेड रक चाहिँ कतिको अब यसलाई चाहिँ यो अनकन्सोलिडेटेड अथवा चाहिँ पोरस मिडियामा कन्भर्ट भयो भन्ने कुरा हामीले हेर्ने हो। भनेपछि साइज एन्ड डेप्थ फ्र्याक्चर स्पेसिङ र इन्टरकनेक्सनले चाहिँ यो पोरस मिडियाको रूपमा लैजाने हो। त्यसैले हामीले हेर्ने भने पहाडमा रकहरूमा हेर्ने चाहिँ यो पोरस मिडियामा कतिको गएको छ भन्ने कुरा हेर्ने हो। र त्योभन्दा सबभन्दा इम्पोर्टेन्ट चिज भनेको रिचार्ज चाहियो, रिचार्ज गर्ने एरिया छ कि छैन। यो चारवटा फ्याक्टरले चाहिँ हाम्रो यो पहाड हार्ड रकमा चाहिँ पानी हुन्छ कि हुँदैन भन्ने कुरा देखाउँछ। हाम्रो चाहिँ कस्तो हुने नि हाम्रो यो लेसो हिमालको रकबाट हाम्रो ज्यादै टेक्टोनिक इभेन्टहरू भएको हुनाले धेरै फोल्डेड फ्र्याक्चरहरू छन्, धेरै टेक्टोनिक इभेन्टहरू छ। त्यसैले गर्दा चाहिँ धेरै चाहिँ हाम्रो यो फोल्डहरू फ्र्याक्चरहरू भइरहेको जोइन्टहरू भएको हुनाले हाम्रो चाहिँ यो ग्राउन्ड रकरेन्सको लागि चाहिँ राम्रो किसिमको त्यो छ। फेरि कास्टिक एक्विफरहरू छ, अब यो चाहिँ लाइमस्टोन कार्बोनेट रकहरू पनि भएको हुनाले त्यो चाहिँ राम्रो खालको फेभरेबल कन्डिसन छ त्यहाँ। हाम्रो अफिसले चाहिँ नुवाकोटमा ट्युबवेल बनाएको थियौँ। नुवाकोटमा चाहिँ एउटा टार पनि छ, एलिभेल प्लेन पनि छ। र टारमा बनाएको एउटा चाहिँ यो सिर्खाली भन्ने एउटा ठाउँ छ हाम्रो, यो टार जस्तै नै हो। त्यो टारमा चाहिँ माथिको चाहिँ त्यो अनकन्सोलिडेटेड मेटेरियलमा चाहिँ पानी आएन। हामीले चाहिँ यहाँ जम्मा चाहिँ 120 मिटर जति ट्युबवेल बनाएको थियौँ। 80-90 मिटरसम्म चाहिँ यसको चाहिँ एलिभेल कभर छ, त्यहाँबाट चाहिँ पानी आएन। त्यसपछि चाहिँ बेडरक सुरु हुन्छ। बेडरकबाट चाहिँ हाम्रो चाहिँ पानीको डिस्चार्ज चाहिँ राम्रो आएको छ। यो 5 लिटर जति पानी अहिले यो वर्ष बनाएको यो बेडरकबाट आएको पानी हो। चाहिँ यो 90 मिटरदेखि हाम्रो 120 मिटर 30 मिटरको हामीले लिँदाखेरि आएको पानी हो भनेपछि यो पानी पनि राम्रै पानी आएको छ। यो बेडरकबाट आएको पानी प्योरली बेडरकबाट आएको पानी हो यो। अब पानी कति छ त भनेर चाहिँ अब यो हामीले लेसो हिमालय अब यो चाहिँ हाम्रो हिल्समा नेपालको हिल्स र लेसो हिमालयको यो भ्यालीहरूमा कति पानी छ भनेर अहिलेसम्म त्यति राम्रोसँग धेरै एक्सटेन्सिभ स्टडी त भएको छैन। तर दिव्यरत्न कंसाकर सरले 2001मा चाहिँ एउटा पेपर लेख्नु भएको थियो। त्यो पेपरमा उहाँले चाहिँ नेपालमा त्यहाँ पानी चाहिँ जम्मा चाहिँ 1713 मिलियन क्युबिक मिटर पानी हुन सक्छ भनेर उहाँले निकाल्नु भएको छ। यो उहाँले कसरी निकाल्नु भएको भने यो जुन यो सेकेन्ड ग्रेड रिभरहरू छ, इस्ट राप्ती, कन्काई, बागमती, अनि त्यसपछि आएर यो 4-5वटा रिभरको बेस फ्लोलाई लिएर गर्नुभएको हो। यो त्यो प्री मनसुन एरियामा सबैभन्दा त्यो रिभरको डिस्चार्ज सबैभन्दा कम कति छ, त्यो कम डिस्चार्ज भनेकै हाम्रो चाहिँ यो चाहिँ के त ग्राउन्ड वाटर रिचार्ज हो भनेर, यो डाइनामिक रिचार्ज हो। यति पानी चाहिँ हाम्रो ग्राउन्ड वाटर रिचार्ज चाहिँ हुन्छ भनेर उहाँले चाहिँ निकाल्नुभएको फिगर हो। यो फिगर चाहिँ मलाई चाहिँ ठिक नै पाएको हुनाले मैले राखेँ। यो रिपोर्ट चाहिँ यो चाहिँ खालि तपाईँको चाहिँ केले निकालेको त रिभरहरू त्यो सेकेन्ड ग्रेड रिभरको डिस्चार्जको आधारमा निकाल्नुभएको रिभाइ कन्काई, कमला, बागमती, इस्ट राप्ती र बबई यो 5वटा रिभरलाई हेरेर रिभर बेसिनहरूलाई लिएर उहाँहरूको त्यहाँ त्यसको रिभरको मिनिमम डिस्चार्जलाई लिएर निकाल्नु भएको डाइनामिक रिचार्जको डाटा हो। त्यसै गरेर यो उहाँले त्यो रिभरको डिस्चार्ज मिनिमम डिस्चार्जलाई निकालेर चाहिँ उहाँले एउटा फिगरमा आउनुभयो। त्यो रिचार्ज भयो भने अब हामी बवरमा हुँदाखेरि एउटा स्टडी गरेका थियौँ नेपालको मिडियलमा कति भ्यालु छ त 200 हेक्टरभन्दा बढीको एरियाहरू भनेर एउटा चाहिँ हामीले त्यहाँ भ्यालीहरूमा पनि त पानी हुन सक्छ नि भनेर पहिला भ्याली नै कन्फाइन गरौँ भनेर हामीले एउटा स्टडी गरेका थियौँ। स्टडी गर्दा चाहिँ यो नेपालभरिमा चाहिँ 200 हेक्टरभन्दा माथिको
यो चाहिँ यो स्टडी चाहिँ हाम्रो GIS बेस्ड स्टडी हो। स्लोप र एरियालाई लिएर 15 डिग्री भन्दा कम भएको एरियाहरू हामीले चाहिँ सेलेक्ट गरेको हो। के गर्दाखेरि चाहिँ हामीले चाहिँ जम्मा चाहिँ नेपालभरि चाहिँ 102 वटा भ्याली देख्यौँ। यो तराई र ठुल्ठुलो भ्यालीहरू बाहेक, काठमाडौँ भ्याली बाहेक, तराईको बाहेक, इनर भ्यालीहरू बाहेक जम्मा चाहिँ 102 वटा चाहिँ हामीले भेटायौँ। र त्यसबाट जम्मा चाहिँ एरिया चाहिँ हाम्रो चाहिँ 1,73,970 हेक्टर जमिन चाहिँ हामीले यो भ्यालीहरू रहेछ। अब त्यो यो भ्यालीहरूमा पनि कति न कति हामीले यदि सिस्टमेटिक किसिमबाट रिसर्च गरेर त्यहाँ कति पानी छ, स्ट्याटिक भोल्युम कति छ पानी छ, त्यो भित्र कति पानी छ निकाल्यो भने त्यो भ्यालुमा अघिको भ्यालुमा यो एडेड हुन सक्छ। यहाँ पनि राम्रै खालको पानीहरू हुनसक्छ। जस्तै अघि हामीले गर्दैछौँ अहिले हाम्रो यो बागमती एरियामा, बागमती प्रदेशको भ्यालिजहरूमा हामीले हेरेर चाहिँ त्यहाँ रिसर्च गर्ने चाहिँ हामीले सोच बनाएको छौँ र त्यहाँको चाहिँ कम्पोजिट नक्सा निकाल्नलाई चाहिँ हामीले प्रयास गर्दैछौँ। भनेपछि यो भ्यालिजहरूलाई पनि हामीले यदि राम्रोसँग त्यो गरेर गर्न सक्यो भने चाहिँ एक्चुअली चाहिँ कति पानी रहेछ त भन्ने कुरा हामी निकाल्न सक्छौँ है। अब ग्राउन्ड वाटर म्यानेजमेन्ट इस्यु के छ त पहाडमा भन्दाखेरि अहिले चाहिँ ग्राउन्ड वाटरमा चाहिँ अब त्यो पहाडी एरियामा चाहिँ धेरै ग्राउन्ड वाटरको खानेपानीको लागि अब स्थानीय सरकार बनिसकेपछि खानेपानीको लागि चाहिँ धेरैवटा ट्युबवेलहरू बन्न थालेको छ। अब बन्न थालेको छ त्यो प्रोपर इन्भेस्टिगेसन बाहेक बिना नै गराएको छ भने पहाडमा के त पहाडमा इम्पोर्टेन्ट भन्ने कुरा सबैले थाहा छ होइन। यो चाहिँ अब जस्तो मैले अघि भनिसकेको छु, यसलाई म फेरि नबनाउँ होइन। अब पहाडमा चाहिँ के भयो भने मान्छेहरूले चाहिँ पानी चाहिँ टान्न थालेको छ। ट्युबवेल भनेपछि कस्तो भयो, डिप ट्युबवेल बनाउने भनेपछि आजकल ठेकेदारहरू ठाउँ ठाउँमा पुग्छन्, आफ्नो ठाउँमा एरियामा पुग्छन्, स्थानीय निकायसँग कुरा गर्छन्। अब 200 मिटर 300 मिटरको ट्युबवेल बनाउँछन् र आफ्नो गाउँमा नजिकै पानी निक्लिने भयो भने उनीहरूलाई सजिलो हुनु भयो। स्प्रिङको भयो भने स्प्रिङ सोर्सलाई 2-3 घन्टा हिँड्नु अथवा 200 मिटर 300 400 500 मिटर तल हिँडेर लिएर आउनु भन्दा ट्युबवेल बनायो भने आफ्नो गाउँमै आउने भयो, त्यो पानी चाहिँ निकाल्ने भयो, निकाल्न सजिलो हुने भयो। त्यो किसिमबाट चाहिँ उहाँले चाहिँ के गर्नुहुन्छ भने धेरै जस्तोले चाहिँ म पानी निक्लियो भने पैसा लिउँला न त नलिउँला भनेर पनि जाने हुन्छ। र रिसर्च गर्ने भनेपछि खालि रेजिस्ट्रिबिटी गर्ने मात्रै, एउटा रेजिस्ट्रिबिटी गरेर चाहिँ रिसर्च गरेर चाहिँ आधारमा चाहिँ ट्युबवेल बनाउने हुन्छ। रेजिस्ट्रिबिटी गरेर चाहिँ त्यो चाहिँ वास्तवमा चाहिँ त्यो पानी आउँछ कि आउँदैन भन्दा पनि तल चाहिँ अब कस्तो खालको जियोलोजी छ भने थाहा पाउने हो। तर त्यसलाई चाहिँ हामीले चाहिँ यो ग्राउन्ड वाटर म्यानेजमेन्टको हिसाबले चाहिँ त्यो चाहिँ एउटा स्टडीको रूपमा रिसर्चको रूपमा लिन सकिँदैन। त्यसलाई त्यो हामीले चाहिँ त्यहाँ त कति पानी छ, पहिलेसम्म पानी निकाल्नलाई चाहिँ एक्चुअली कति पानी छ त भन्ने कुरा मोटामोटी रूपमा चाहिँ एउटा भेग भए पनि एउटा चाहिँ हामीसँग चाहिँ एउटा फिगर नभए पनि एउटा पिक्चर चाहिँ हुनुपर्छ। यो ठाउँमा यत्रो एरिया छ, यहाँ यति पानी होला भन्ने कुराहरू चाहिँ हामीले कहाँ रिसर्च यति होला भनेर हामीले चाहिँ सोचेपछि मात्रै हामीले चाहिँ बनाउनु पर्ने। तर आजकल चाहिँ हेफाजर्डली रूपमा चाहिँ भइरहेको छ। यसले गर्दा के छ, ठाउँ ठाउँमा स्प्रिङहरू सुक्ने कुराहरू चाहिँ देखिएको छ र जसले गर्दा चाहिँ मान्छेहरूको चाहिँ ट्युबवेल बनाइसकेपछिको त्यहाँ द्वन्द्वहरू हामी सुन्न पाउँछौँ, कहिलेकाहीँ न्युजमा पढ्न पाउँछौँ। हामीले त्यही किसिमको काम गर्ने भएकोले हामी कहाँ बेला बेलामा यो यस्तो किसिमको आइ पनि रहेको हुन्छ। अब अर्को एउटा कुरा के भन्यो भने अब पहाडी एरियामा आजकल चाहिँ धेरैवटा चाहिँ अब विकास निर्माणको कामहरू पनि भइरहेछ। डिफोरेस्टेसन भयो, अनि त्यसपछि आएर चाहिँ अब अर्बनाइजेसन भयो, बाटो बनाउने भयो। अब बाटो बनाउने भयो त्यसले गर्दा के हुन्छ भने जस्तै बाटो बनाउनेको एउटा इक्जाम्पल चाहिँ अब सिन्धुली, हाम्रो सिन्धुली बर्दिवास रोड छ नि, यो बनेपाबाट जाने एउटा के सिन्धुली बर्दिवासको हाइवे रोड भन्छ, जो चाहिँ अब जापानिज सरकारले बनाइदिएको रोड हो। त्यहाँ उहाँहरूले चाहिँ यो सडकको प्रोटेक्सन गर्नलाई उहाँले धेरै राम्रो किसिमबाट गर्नुभयो। सडकलाई चाहिँ प्रोटेक्ट गर्नलाई चाहिँ उहाँले के गर्नुभएको छ, ठाउँ ठाउँमा चाहिँ अब त्यो रिटेनिङ वाल बनाएर सबैलाई त्यो पानी माथि परेको पानीलाई कभर गर्दै कलेक्ट गर्दै ड्रेनबाट तल फाल्ने गरेर गर्नुभएको छ। त्यो गर्दा के भयो भने सबै परेको पानीहरू चाहिँ जमिन मुनि चाहिँ हाम्रो चाहिँ पर्कुलेसन हुनु पाएन र त्यो एकैचोटि चाहिँ परेको पानी चाहिँ एकैचोटि तल गयो भन्दाखेरि के त रेन वाटर रिचार्ज चाहिँ हुँदै भएन। त्यसले गर्दा चाहिँ त्यो सिन्धुली बर्दिवासको अहिले तपाईँ बुझ्नुभयो भने धेरैवटा स्प्रिङहरू सोर्स चाहिँ सुकेको छ। त्यो हामीले चाहिँ बाटोलाई संरक्षण गर्दाखेरि चाहिँ अब स्प्रिङ सोर्समा चाहिँ इफेक्ट परेको हुन्छ, परिरहेको छ। त्यस्तो चाहिँ धेरैवटा इक्जाम्पलहरू छन्। अहिले जस्तै मध्य पहाडी लोकमार्ग बनेको छ, त्यो बाटो बनाउँदाखेरि कति स्ट्रक्चरहरू गएको छ, कति नयाँ ल्यान्डस्लाइड डेभलप भएको छ र त्यसले गर्दा चाहिँ नयाँ जुन यो स्प्रिङहरूलाई चाहिँ इफेक्ट बनाएको छ र त्यसले गर्दा ग्राउन्ड वाटर रिचार्ज सबै कुरामा चाहिँ फरक बनाएको छ। र अर्को कुरा चाहिँ अर्बनाइजेसन भएपछि मान्छेले अब जनसङ्ख्या बढेको छ, घरमा चाहिँ अब फोहोर हुने भयो, ग्राउन्ड वाटर दूषित हुने सम्भावना पनि बढी देखिएको छ। त्यसैले ग्राउन्ड वाटर चाहिँ त्यहाँ इन्भेस्टिगेसन चाहिँ गर्नु चाहिँ ज्यादै ठुलो आवश्यकता छ। किनभने यदि पहाडमा चाहिँ हामीले चाहिँ राम्रोसँग ग्राउन्ड वाटरलाई युटिलाइज गर्न सकेन भने चाहिँ यसले चाहिँ बेस फ्लोमा इफेक्ट बनाउने भयो।
बेस फ्लोमा एक्सपोर्ट भनेको चाहिँ खोलाको पानी नै जुन यो सेकेन्ड ग्रेडको रिभरहरूमा नै अप्ठ्यारो पर्ने सम्भावना रहन्छ। अब अहिले चाहिँ हामी जस्तै कतिवटा कुरालाई चाहिँ पानीको खोलामा भएको डिस्चार्ज चाहिँ कम भयो भन्छौँ हामी, यसलाई क्लाइमेट चेन्जको इफेक्ट चाहिँ भन्छौँ। तर अब हाम्रो चाहिँ हेड एन्डमा चाहिँ जहाँ चाहिँ सोर्स एन्डमा चाहिँ पानीको प्रयोग बढी भएर पनि त अहिले चाहिँ त्यो टेल एन्डतिर चाहिँ पानी कम हुने भएको छ नि। त्यस्तै स्प्रिङहरू सबै कुराहरू सबै नै चाहिँ अब डोमेस्टिक युज अथवा इन्डस्ट्रियल युज केको लागि युज भयो भने खोलामा पानी नजाने भएर खोलाको हाम्रो रिभरको बेस फ्लो पनि कम हुने अप्ठ्यारो चाहिँ रहन सक्छ। त्यसैले यो धेरै संवेदनशील चिज हो पहाडमा चाहिँ। र मेरो विचार सबैभन्दा पहिला त यो पहाडमा गर्नलाई चाहिँ पहिला क्यारेक्टराइजेसन ग्राउन्ड सिस्टम नै गर्नु पर्यो। ग्राउन्ड सिस्टम कस्तो खालको छ, त्यहाँ कसरी पानी आइरहेको छ, रिचार्ज एरिया कति हो, के हो, कसो हो भन्ने कुराहरू हामीले नगरिकन चाहिँ हामीले गर्न चाहिँ गाह्रो छ, होइन, गर्न चाहिँ अलिकति हुँदैन। त्यस्तै गरी मोनिटरिङ गर्नु पर्यो। मोनिटरिङ के गर्ने त, ग्राउन्ड वाटर भनेपछि स्प्रिङ फ्लोहरूको गर्नु पर्यो र भ्यालिजमा यदि हामीले अब इन्भेस्टिगेसन ट्युबवेल बनाएर अझ हामीले अब हाम्रो अफिसले बनाएको ट्युबवेलहरूमा पनि बेला बेलामा पानी नापेर चाहिँ हामीले गर्नुपर्ने चाहिँ आवश्यकता छ, ताकि कस्तो किसिमको चेन्ज भइरहेछ त भन्ने। तर यो गर्ने कसले हो भन्ने कुरा चाहिँ छ, यो अब गभर्नमेन्टले कुनै एउटा निकायले चाहिँ गर्नुपर्ने छ। त्यस्तै केमिस्ट्री ग्राउन्ड वाटर क्वालिटीको पनि एउटा चाहिँ इम्पोर्टेन्ट। तर ग्राउन्ड वाटर क्वालिटीमा चाहिँ जस्तै टियुले पनि धेरैवटा स्टडीहरू गरेको हुन्छ। अब धेरै जस्तो भाइ बहिनीहरूले थेसिस स्प्रिङमा गरिरहेको हुन्छ, क्वालिटीको चाहिँ गरेको छ। अब एउटा अब जस्तै टियुले पनि त्यति धेरै अहिले स्प्रिङहरूको अब इन्भेन्ट्री गरेको हुन्छ, क्वालिटी गरेको हुन्छ। त्यसलाई पनि एउटा चाहिँ सबैलाई चाहिँ एउटा एकमुष्ट किसिमबाट गरेर पेपरबाट निकाले पनि मोटामोटी रूपमा कस्तो खालको त हुन्छ त्यो रिपोर्ट चाहिँ अहिले निकाल्यो भने भोलिको लागि त्यो बेस चाहिँ हुनसक्छ। यस्तो किसिमको कामहरू चाहिँ गर्नु चाहिँ पहाडमा चाहिँ ज्यादै ठुलो इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई है। म एउटा जस्तै यो जस्ट केस स्टडी एउटा रमाइलो खालको लागि मात्रै भनेको। हामीले चाहिँ एउटा अहिले सिँचाइ मन्त्रालय अन्तर्गत भूमि यो जलस्रोत अनुसन्धान केन्द्र भन्ने एउटा अफिस छ अहिले, जसको अफिस चाहिँ पाटनमा छ। त्यहाँ हामी काम गर्दा चाहिँ एउटा चाहिँ हामीले चाहिँ यो कहाँ भने यो काभ्रे दोलखाको काभ्रे भिरिसी भन्ने ठाउँमा चाहिँ एउटा चाहिँ यो चाहिँ इरिगेसनको स्ट्रक्चर थियो, त्यहाँ एउटा इरिगेसन प्रोजेक्ट थियो। यो स्प्रिङको पानी निकालेर उहाँले चाहिँ त्यहाँ चाहिँ एउटा चाहिँ इरिगेसनको प्रोजेक्ट रन गराउनु भएको थियो। त्यो 2015 सालको भूकम्पले गर्दा त्यो स्प्रिङ चाहिँ ड्राई भयो। अनि त्यहाँको कार्यालय प्रमुख आउनु भएर चाहिँ त्यो अफिसमा आउनु भएर चाहिँ के गर्न सकिन्छ यहाँ गरौँ न भन्नुभयो। त्यसपछि हामीले चाहिँ लगेर यो स्प्रिङलाई चाहिँ एउटा चाहिँ त्यहाँ त्यो अब स्प्रिङ भन्नलाई के चाहियो त, स्प्रिङ भनेर कसरी आउँछ भन्दाखेरि चाहिँ स्प्रिङ हुनलाई एउटा चाहिँ सोर्स एरिया चाहियो। त्यसपछि पानीको इनहेरेन्ट क्यारेक्टर भनेको भर्टिकली डाउनवर्ड नै जाने हो। जबसम्म उसको भर्टिकली डाउनवर्ड जान पाउँछ ऊ भर्टिकली जाने हो। जब चाहिँ भर्टिकल जान नपाइकन एउटा इम्पर्मेबल लेयरले त्यसलाई चाहिँ डाइभर्ट गरेर सर्फेसतिर पठाएर सर्फेसमा यदि ओपनिङ छ भने त्यो त्यहाँबाट निक्लिने मात्रै हो, त्यसपछि मात्रै स्प्रिङ बन्ने हो। अब भूकम्पले गर्दा के भयो त नयाँ क्र्याक डेभलप भयो र जुन पहिला त्यो इम्पर्मेबल लेयरलाई चाहिँ क्र्याक बनाइदिएर त्यो पानीलाई चाहिँ भर्टिकली डाउनवर्ड गरिदियो भनेपछि त्यहाँ चाहिँ अब त्यो क्र्याकबाट कसरी चाहिँ हामीले कहाँनिर चाहिँ स्याचुरेटेड जोन छ त्यो पत्ता लगायो भने हामी होरिजोन्टल ड्रिल गरेर चाहिँ पानी निकाल्न सक्छौँ भन्ने एउटा चाहिँ कन्सेप्ट बनाएर चाहिँ हामीले चाहिँ एउटा चाहिँ स्टडी गऱ्यौँ। यो एरियाको चाहिँ भयो। हामीले त्यहाँ चाहिँ ERT गऱ्यौँ। हामीले एक्सटेन्सिभली नेटवर्क चाहिँ यो सबै एरिया कभर हुने गरेर सबै कहाँ यो माथिको कहाँबाट रिचार्ज भएको हुनसक्छ भने सबै निकालेर हामीले एक्सटेन्सिभली एउटा चाहिँ ERT गऱ्यौँ। ERTलाई चाहिँ हामीले चाहिँ यो चाहिँ डाटा आयो, डाटालाई हामीले 3D मा निकाल्यौँ। त्यसपछि यसलाई चाहिँ सेक्सनमा बनायौँ। सेक्सन बनाइसकेपछि यो चाहिँ मोटामोटी रूपमा चाहिँ यो एरियाहरू चाहिँ स्याचुरेटेड जोन हो भन्ने कुरा हामीले निकाल्यौँ। त्यसपछि यसको चाहिँ अब होरिजोन्टल ड्रिलिङ गऱ्यो भने पानी आउँछ हामी कन्फर्म भयो। त्यसपछि हामीले चाहिँ यो 40-45 मिटरको यो सर्फेसबाट 40-45 मिटर गयो भने चाहिँ हामी यो स्याचुरेटेड जोन भेट्टाउँछौँ र त्यहाँबाट पानी निकाल्न सक्छौँ भन्ने हामी कन्क्लुजनमा पुग्यौँ र हामीले चाहिँ त्यहाँ चाहिँ हामीले 3टा ट्युबवेल बनायौँ। 3टा ट्युबवेल बनाउँदा चाहिँ पहिलो ट्युबवेलमा चाहिँ पानी आएन र दोस्रो र तेस्रो ट्युबवेलमा चाहिँ यो राम्रो पानी देखेको छ। यो पानी चाहिँ भिडियो त छैन, यसको चाहिँ यो स्टिल फोटोग्राफ हो। यसो पानी चाहिँ 5-7 लिटर 7-8 लिटर पानी चाहिँ आएको छ भने चाहिँ एउटा यो पनि एउटा हार्ड रकबाट निक्लेको पानी हो, प्योरली हार्ड रकबाट निक्लेको पानी हो। हार्ड रकबाट पानी निकाल्ने भनेको चाहिँ वास्तवमा भर्टिकल ड्रिलिङ भन्दा पनि होरिजोन्टल ड्रिलिङबाट गर्नु चाहिँ राम्रो हो। होरिजोन्टल ड्रिलिङ गर्यो भने चाहिँ के हुन्छ त, अब पम्पिङ कस्ट परेन, मान्छेले आर्टिजन जस्तै फ्लो हुने भयो, प्रेसर ग्राभिटीबाट फ्लो हुने भएकोले राम्रो हो। त्यसरी यस्तो किसिमको हामीले पनि स्टडीहरू गरेर पनि गर्न सक्छौँ। यो ड्राई कति ठाउँमा चाहिँ अब अहिले पनि मेरो अफिसबाट पनि कति ठाउँमा चाहिँ हामीले पनि यो वर्ष पनि अब होरिजोन्टल ड्रिल गर्ने चाहिँ हामीले कोसिस गर्दैछौँ गर्ने भन्ने हामी सोचाइरहेका छौँ। यो एउटा जस्ट इक्जाम्पल भयो। यो पनि एउटा हार्ड रकमै भएको ट्युबवेल हो है, यो हार्ड रकमा।
भनेपछि मोटामोटी पहाडमा जुन मैले तिनवटा ठाउँमा चाहिँ पानी आउन सक्छ भने तिनटै ठाउँमा चाहिँ पानी चाहिँ रहन्छ भन्ने कुरा भयो। अब अहिले चाहिँ पहाडतिर चाहिँ के हुन्छ भने जेनरली एउटा अहिले चाहिँ पहाडतिर त हामी कुरा बुझ्यौँ भने चाहिँ पहाडमा स्थानीय निकायमा गएर चाहिँ यो ड्रिलिङ कन्ट्राक्टरहरूले 300-400 मिटरको ट्युबवेल बनाएर पानी निकाल्ने परिपाटी चाहिँ बढेको छ। साधारणतया चाहिँ पहाडमा के भनिन्छ भने थ्योरिटिकली चाहिँ 400 मिटरको ट्युबवेल बनाउनुभन्दा 2-3 मिटरको 3-4वटा ट्युबवेल बनायो भने पानी निकाल्न चाहिँ निले सम्भावना रहन्छ भन्ने कुरा चाहिँ हुन्छ। अब यो 400 मिटरको ट्युबवेल बनाएर त्यहाँबाट पानी कति निक्लिन्छ, त्यसको पम्पिङ कस्ट कति हुन्छ, के हुन्छ भन्ने कुरा कसैलाई पनि छैन। कन्ट्राक्टरलाई पानी निकालेर एकचोटि देखाउनु भयो पुगेको। यस्तो किसिमको भएकोले पहाडमा चाहिँ अलि एक्सप्लोइटेसन बढे तापनि एक्सप्लोरेसन चाहिँ धेरै कम छ। हामी कसैलाई पनि त्यो बारेमा ध्यान दिने म त्यही छैन भनौँ न। अब तराई प्लेनको है यो अब म चाहिँ यो पहाडको सरकार तराई प्लेनमा निक्लेँ, म तराई प्लेनतिर गएँ है। तराईमा चाहिँ के छ भने यो चाहिँ मैले चाहिँ एउटा प्रोजेक्ट बनाउँदाखेरि मलाई दुईवटा मेरो साथीहरू, दुईजना सुरेन्द्र शाह र सुरेन्द्र महर्जन, दुईजना, म पनि सुरेन्द्र बने, हामी तिनजना सुरेन्द्र मिलेर चाहिँ एउटा काम गरेका थियौँ हामीले। त्यो काम गर्दा यो चाहिँ एउटा चाहिँ यो कपिलवस्तु एरिया, कपिलवस्तुमा नर्थदेखि साउथसम्म कस्तो किसिमको लिथोलोजीहरू भेरिएसन भएको छ भनेर भने त्यस्तै एउटा चाहिँ यो चाहिँ बारा जिल्लामा यो दुईवटा जिल्लाको चाहिँ हामीले चाहिँ एक्विफर सेटिङमा चाहिँ कस्तो रहेछ त भने ट्युबवेलको आधारमा चाहिँ हामीले क्रस सेक्सन बनाएको हो। यसो देख्नुभयो भने तराईमा चाहिँ राम्रो खालको एक्विफर मेटेरियलहरू अथवा चाहिँ एक्विफरहरू छ। यो अनकन्सन्ट्रेटेड हो होइन। यो चाहिँ माथिल्लो 50-60 मिटरसम्म चाहिँ राम्रो हाम्रो यो सालो एक्विफर पठाउँछ हुन्छ भने 170-180 मिटरसम्ममा चाहिँ डिप एक्विफर हुन्छ। हाम्रो नर्थदेखि साउथसम्मको यो जुन ग्रेडहरू सबै कुराहरू चाहिँ देखिन्छ। यो सेक्सन चाहिँ मल्टी एक्विफर छ, मल्टी एक्विफर सिस्टमहरू छ। यो तराईमा चाहिँ वेल डेभलप इन्डो ग्याङ्गेटिक प्लेनको चाहिँ त्यो गर्छ। यो हामीले चाहिँ नर्थबाट साउथमा किन तानेको भने यो चाहिँ इन्डो ग्याङ्गेटिक प्लेन भनेपछि चाहिँ इन्डियामा पनि छ। इन्डियामा त्यसो पायो भने त्यहाँ जोडेर लैजान सकिन्छ होला भन्ने हाम्रो कन्सेप्टमा हामीले बनाएको यो है। अब यो त्यहाँ रिचार्ज कहाँ, अब यो तराईमा चाहिँ रिचार्ज कहाँबाट हुन्छ भनेपछि शिवालिक भयो। शिवालिक पछि चाहिँ अब यो भाबर जोन आउने भयो, भाबर जोन पछि तराई आउने भयो होइन। मिडल तराई त्यो साउदर्न तराई पनि भयो। यो जुन यो हाम्रो भाबर जोनमा जुन यो कोर्स मेटेरियलहरू छन्, अब यो यदि ठुलो राम्रो कोर्स मेटेरियल भयो, यिनीहरू चाहिँ राम्रो पर्मेबल पोरोसिटी बढी भएको, अब यसले गर्दा यसले पर्कुलेसन राम्रो हुने भयो। यो एरियालाई चाहिँ यही एरिया चाहिँ जुन यो भाबर जोनलाई चाहिँ रिचार्ज एरिया चाहिँ हामी मान्छौँ। सालो ट्युबवेललाई चाहिँ सालो एक्विफरको लागि चाहिँ इन सिटु भर्टिकल पर्कुलेसन पनि हुने भयो भने डिप ट्युबवेलको लागि चाहिँ सबै चाहिँ रिचार्ज चाहिँ यो भाबर जोनबाट हुन्छ भन्ने कुरा भयो। यो भाबर जोनको कोर्स सेडिमेन्टबाट पानी नेचुरली बग्दै जाँदाखेरि जुन यो तराईको चाहिँ यो फाइन सेडिमेन्ट आउँछ, त्यसपछि यसको ट्रान्समिसिबिलिटी भ्यालु र यसको ट्रान्समिसिबिलिटी भ्यालु यादै कम हुने भएकोले यो होरिजेन्टल्ली बगेर जानले यसले किसिमको बाँध जस्तो काम गर्ने भयो र यहाँबाट चाहिँ एउटा चाहिँ स्प्रिङ लाइन जस्तो चाहिँ पानी चाहिँ अब भर्टिकल होरिजेन्टली फ्लो हुन नसक्ने भएकोले पानी चाहिँ बिस्तारै माथि आउने भएकोले यो दुईटाको बिचमा चाहिँ एउटा स्प्रिङ लाइनहरू बनेको हो। त्यसैले यो स्प्रिङ लाइन बन्नु कारण चाहिँ यो ट्रान्समिसिबिलिटीको फरक डिफरेन्स भएकोले होरिजेन्टली बग्न नसकेकोले पनि हो। र यो रिचार्ज एरिया चाहिँ हामी चाहिँ भाबर जोनलाई मान्छौँ। कति रिचार्ज हुन्छ त भनेर एउटा चाहिँ हामीले 1984मा 82मा चाहिँ डुबाले चाहिँ एउटा स्टडी गराएको थियो। उहाँले चाहिँ के गर्नु भएको थियो भने भाबर जोन र तराईमा चाहिँ पर्कुलेसनको रेट अफ पर्कुलेसन चाहिँ उहाँले निकाल्नु भएको थियो। उहाँ चाहिँ डुबा भनेको चाहिँ चेकोस्लोभाकियाको एउटा हाइड्रोजियोलोजिस्ट हुनुहुन्थ्यो। उहाँले चाहिँ हाम्रो नेपालमा आएर काम गर्नुभएको थियो। उहाँले गर्नुभएको रिसर्चमा चाहिँ तराईमा चाहिँ 22.2% चाहिँ पर्कुलेसन हुन्छ भने भाबर जोनमा चाहिँ 33.6% चाहिँ भएको देखिन्छ है। त्यसको आधारमा उहाँले चाहिँ कति रिचार्ज हुन्छ भने भ्यालु निकालेको छ। त्यो भ्यालुलाई म पछि देखाउँला। त्यस्तै गरेर म्याग्नलिसले पनि ग्राउन्ड वाटर यो चाहिँ यो के भन्छ ग्राउन्ड वाटर स्टोरेज चाहिँ वाटर टेबल फ्लक्चुएसनको आधारमा निकाल्नु भएको छ। उहाँले चाहिँ स्पेसिफिक यिल्ड चाहिँ 15% मानेर र ग्राउन्ड वाटर टेबल चाहिँ 2.5 मिटर फ्लक्चुएट हुन्छ भनेर चाहिँ उहाँले निकाल्नु भएको छ। र अहिलेसम्म 8,800 मिलियन क्युबिक मिटर भनेर जुन अहिले धेरै जस्तो लिटरसम्म देखिन्छ यो म्याग्नलिसले निकाल्नु भएको रिपोर्टहरूको रिपोर्ट नै हो। र डुबाले चाहिँ 9,600 मिलियन क्युबिक मिटर निकाल्नु भएको छ। त्यसलाई चाहिँ त्यो उहाँले चाहिँ 1982मा निकाल्नु भएको। त्यस बेला पछिको चाहिँ रेटहरूको चाहिँ रेनफलको रेट पनि फरक भएको छ र हाम्रो कुनै एरिया पनि फरक भएको छ। नयाँ एरिया पनि बनाएको छ र पुरानो कति ठाउँ चाहिँ त्यो पनि भएको छ। यो एउटा चाहिँ मैले चाहिँ यसलाई चाहिँ अलिकति अपडेट गर्न खोजेको। हाम्रो साथी सरले चाहिँ मलाई एउटा यो एरियाहरू चाहिँ दिनुभएको थियो। जिल्लाको एउटा उहाँले मास्टर प्लान बनाउँदाखेरि स्टडी गर्नुभएको थियो।
त्यो एरियालाई चाहिँ मैले त्यो अलिकति अपडेट गर्दाखेरि चाहिँ उहाँले निकाल्नु भएको 9,600 भन्दा अलिकति बढी आएको छ, 10,000 जति आएको छ मिलियन क्युबिक मिटर चाहिँ। त्यही रेट अफ पपुलेसन चाहिँ हाम्रो चेन्ज हुँदैन, एरिया फरक भए तापनि होइन। त्यो त अब रेट अफ पपुलेसन त त्यो सोइलको क्यारेक्टर हो, त्यसमा फरक नहुने भएकोले मैले यसलाई अलिकति अपडेट गर्दा चाहिँ अब 10,173 मिलियन क्युबिक मिटर आएको छ यो चाहिँ डुबाको अनुसार चाहिँ। र हाम्रो चाहिँ कति चाहिँ एब्स्ट्राक्सन भइरहेको छ त, यो 2075 सालसम्मको यो डाटा हो यो होइन। हाम्रो चाहिँ जम्मा डिप ट्युबवेल चाहिँ हामीसँग चाहिँ जम्मा 1500 1440 जति छ भने मैले त्यसले चाहिँ एभरेज डिस्चार्ज 40 लिटर माने र एक वर्षमा 1000 घन्टा चल्छ भन्ने एउटा एज्युम गरेँ कि 1000 घन्टा त धेरै हो, त्यही पनि यति धेरै घन्टा चल्यो भने कति पानी निकाल्दो रहेछ त भनेर मैले हिसाब गर्न खोजेको। र गभर्मेन्टबाट निकालेको चाहिँ साइलेन्ट ट्युबवेल कति छ त भन्दाखेरि गभर्मेन्टबाट निकालेको भन्दाखेरि यो कृषि विकास बैङ्क भयो, हाम्रो सरकारी निकाय सबैले गरेको चाहिँ 1,40,000 जति चाहिँ हाम्रो साइलेन्ट ट्युबवेल रहेछ तराईमा। अब हाम्रो साइलेन्ट ट्युबवेल त प्राइभेटले पनि धेरै जडान गरेको हुन्छ, तर त्यसको डाटा त पाइँदैन। त्यसैले मोटामोटी रूपमा चाहिँ 25% चाहिँ मैले चाहिँ यो सरकारी रेटको आधारमा सरकारी बनाएको 25% चाहिँ प्राइभेट होला भन्ने हिसाबमा चाहिँ यो निकालेँ। यसरी निकाल्दाखेरि चाहिँ 1,75,000 जति चाहिँ साइलेन्ट ट्युबवेल भेटायो। अब डिप ट्युबवेल चाहिँ जम्मा चाहिँ 1438 जतिको चाहिँ हिसाब निकाल्दाखेरि जम्मा साइलेन्ट ट्युबवेल चाहिँ 8 लिटर चाहिँ यसको नर्मल डिस्चार्ज भयो, एभरेज डिस्चार्ज भयो, 720 घन्टा चाहिँ चल्छ भनेर एउटा एज्युम गरेर चाहिँ कति पानी निकाल्छ त भनेर निकाल्दाखेरि जम्मा कति आयो भने यो ठ्याक्कै छेक्दो रहेछ, यो कन्ट्रोल त भएन। यो चाहिँ जम्मा 5,276 मिलियन क्युबिक मिटर चाहिँ पानी चाहिँ हामीले चाहिँ एक वर्षमा निकाल्दो रहेछौँ। त्यो आधारमा भन्ने हो भने हाम्रो चाहिँ रिचार्ज भन्दा पनि डिस्चार्ज चाहिँ कम छ। त्यसैले तराईको प्रब्लम के त अन्डर युटिलाइजेसन अफ ग्राउन्ड वाटर होइन। अब यहाँ चाहिँ हामीले चाहिँ तराईमा चाहिँ ग्राउन्ड वाटरलाई कसरी बढाउने भन्ने कुरामा चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने देखिन्छ भने पहाडमा चाहिँ इन्भेस्टिगेसन नै गर्नुपर्ने देखिन्छ। तराईमा चाहिँ के त यो पानीलाई चाहिँ कसरी युटिलाइज गर्ने, कसरी यसको बढी से बढी त्यो गर्न सकिन्छ। यो जुन यो हाम्रो सर्प्लस अफ त्यो पानी छ नि, हाम्रो यो बढी भएको पानी त्यो बिस्तारै बगेर उतै साउथतिर बगेर जाने हो। यसलाई हामीले प्रयोग गर्न सक्यो भने चाहिँ यसबाट धेरै फाइदा लिन सक्ने चाहिँ अवस्था रहन्छ। त्यस्तै गरेर अब हाम्रो यो तराईमा चाहिँ अब ग्राउन्ड वाटरको पोटेन्सियल एरियाहरू पनि निकालेको छ जिडिसीबाट। त्यसले चाहिँ जम्मा साइलेन्ट ट्युबवेल पोटेन्सियल एरिया चाहिँ 7,26,000 हेक्टर भन्ने देखाएको छ। डिप ट्युबवेल चाहिँ 1,90,000 हेक्टर चाहिँ देखाएको छ। त्यो रिपोर्टमा चाहिँ जम्मा 9,16,000 चाहिँ हेक्टर जमिन चाहिँ हाम्रो चाहिँ सिँचाइ योग्य ग्राउन्ड वाटरबाट सिँचाइ गर्न सकिन्छ भनेर चाहिँ रिपोर्टमा आएको छ। यो जिडिसीको रिपोर्ट हो। त्यसबाट चाहिँ 2075सम्म चाहिँ कति निकालेको छ भनेर हिसाब गरेर हेर्दा चाहिँ जम्मा साइलेन्ट ट्युबवेलको टोटल पोटेन्सियलमा चाहिँ 61% जति निकालेको छ भने डिप ट्युबवेलमा चाहिँ जम्मा 27% मात्रै हामीले चाहिँ अहिलेसम्म चाहिँ पोटेन्सियल एरियालाई युज गर्न सकेका छौँ। त्यसैले ओभरअल चाहिँ 54% मात्रै हामीले चाहिँ टोटल पोटेन्सियल एरिया ग्राउन्ड वाटर पोटेन्सियल एरियालाई चाहिँ हामीले चाहिँ युटिलाइज गर्न सकेका छौँ। त्यसैले त्यहाँ हाम्रो एम्पल स्कोप चाहिँ अझै बाँकी छ ग्राउन्ड वाटर रिसोर्सेसमा काम गर्नको लागि। भनेपछि मोटामोटी यहाँ चाहिँ पोटेन्सियलको हिसाबले वाटरको भोल्युमको हिसाबले ज्यादै राम्रो छ भने क्वालिटी कस्तो छ त? अब क्वालिटी पनि वाटर क्वालिटीको पनि त कुरा आउँछ। हामीले अब जस्तै ग्राउन्ड वाटर कुरा गर्ने भने क्वान्टिटीको कुरा आउँछ, त्यसपछि सस्टेनेबिलिटी कुरा आयो, त्यसपछि क्वालिटीको कुरा आउँछ। अब जेनरली तराईको चाहिँ अब क्वालिटी चाहिँ राम्रै पानी छ, खानेपानीलाई लागि पनि र इरिगेसनको लागि पनि होइन। कतै चाहिँ अब यो चाहिँ अब साइलेन्ट ट्युबवेलमा चाहिँ कतै चाहिँ कस्तो भन्यो भने हाम्रो चाहिँ अब साइलेन्ट ट्युबवेल भनेपछि ह्यान्डपम्पहरू इनारहरू पनि अब हुन्छ। त्यो इनारहरू चाहिँ कस्तो जहाँ चाहिँ हामी चाहिँ पानी निकाल्छौँ, जहाँ चाहिँ ह्यान्डपम्प राख्छौँ त्यही चाहिँ हामी भाँडा धुने, लुगा धुने अथवा गाईबस्तुको लाई त्यहाँ सबै कुरा त्यहीँ राख्ने भएर त्यो चाहिँ त्यहाँ चाहिँ अलिकति कन्टामिनेसन हुने सम्भावना रहन्छ डिप ट्युबवेलको दाँजोमा। अनकन्फाइन्ड अक्युफर चाहिँ अलिकति कन्टामिनेसन हिसाबले गाह्रो छ। अलिकति के भन्छ त्यसलाई अलिकति त्यहाँ पोटेन्सियल ग्राउन्ड वाटर कन्टामिनेसन हुने अलिकति बढी पोसिबिलिटी चाहिँ छ। त्यस्तै अब यो कारण तराईकोमा चाहिँ अब यदि हामीले चाहिँ अब वाटर क्वालिटी कुरा गऱ्यौँ भने चाहिँ अब आर्सेनिकको कुरा त अब निक्लिन्छ। आर्सेनिक चाहिँ अब आर्सेनिक पनि डिप ट्युबवेलको दाँजोमा साइलेन्ट ट्युबवेलमा चाहिँ अलिक बढी चाहिँ देखिएको छ। अब त्यो साइलेन्ट ट्युबवेल चाहिँ अब कहाँबाट यो आर्सेनिक आयो भन्ने कुरा धेरै स्टडी पनि भएको छ, तर त्यो क्याटेगोरिकली यहाँबाट भयो भन्ने कुरा चाहिँ अहिलेसम्म चाहिँ त्यति राम्रोसँग
फाइनलाइज भयो, कहाँबाट निक्ल्यो, त्यसको सोर्स के हो भन्ने कुरा चाहिँ त्यो धेरै राम्रोसँग चाहिँ भएको जस्तो लाग्दैन। कता कता चाहिँ चाहेको चालको पाइरेट, शिवालिकमा भएको चालको पाइरेटबाट भएको हो कि भन्ने कुरासम्म चाहिँ कता कता सुनिन्छ होइन। अब त्यो चाहिँ देखिन्छ। अब एउटा चाहिँ अब आर्सेनिकको कन्टामिनेसन चाहिँ छ भन्छ। सबैभन्दा बढी आर्सेनिक कन्टामिनेसन चाहिँ एउटा इन्फोले गरेको रिपोर्टमा चाहिँ सबैभन्दा बढी आर्सेनिक कन्टामिनेसन चाहिँ यो देवदहको एउटा रूपन्देही डिस्ट्रिक्टमा देखाएको छ। त्यहाँ 2620 ppb धेरै नै यो धेरै हाई भ्यालु हो। यसले 2-3 चोटि हेड चेक गर्दा पनि यही नै भ्यालु देखाएको छ। तर यो ज्यादै धेरै भ्यालु हो, यो अब हो होइन भने क्वेसन मार्क छ। तर त्यो रिपोर्टमा देखाएकोले मैले त्यहाँ देखाइदिएको हो। नेपालमा चाहिँ अब आर्सेनिकको कन्टामिनेसन चाहिँ बढी छ भन्दा चाहिँ नवलपरासीले हामी देख्छौँ। नवलपरासी जिल्लाको रामग्राम गाविस रामग्राम नगरपालिकामा बढी छ भन्छौँ। त्यस्तै गरी रौतहटमा यो ठाउँमा चाहिँ भन्ने गर्छौँ हामीहरू जेनरली। तर सबैभन्दा एउटा सिङ्गल हाइएस्ट भ्यालु चाहिँ यो देवदह भन्ने ठाउँ, देवदह भनेको चाहिँ यो रूपन्देही जिल्लामा पर्छ, त्यहाँ भेटाएको छ। अब यो मोटामोटी रूपमा चाहिँ हाम्रो धेरै ठाउँमा चाहिँ डिप्टिवेलमा चाहिँ विदिन द लिमिट पर्छ यो त्यो चाहिँ होइन। अरू चाहिँ अब यो अहिलेसम्म थाहा भएको छैन भनिहाल्यो। अब त्यसपछि आएर काठमाडौँ भ्यालीको है, काठमाडौँ भ्यालीमा चाहिँ कस्तो छ त काठमाडौँ भ्यालीको ग्राउन्ड रिसोर्सेस भने तराईमा त के भयो त हाम्रो चाहिँ रिसोर्स हामी युटिलाइज गर्ने हाम्रो एम्पल अपर्च्युनिटी छ भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। त्यसै गरेर अब काठमाडौँ भ्यालीमा चाहिँ कस्तो छ हाइड्रोजी सेडिङ के छ त काठमाडौँ भ्यालीको भन्दा चाहिँ एउटा चाहिँ अब के सबैले थाहा भएको कुरा हो होइन। यो चाहिँ अब यो 500 मिटर तल चाहिँ 500 मिटर ठिकसम्म चाहिँ हाम्रो अनकन्सोलिडेटेड यो लेयर छ। यो पहिला चाहिँ अब एउटा क्ले एउटा चाहिँ के यो बल सेपको चाहिँ त्यो थियो भनेर ल्याकोस्टेन डिपोजिट हो भन्ने कुरा सबैलाई थाहै छ। यो म त्यति धेरै डिटेलमा गइनँ मैले होइन, मैले राखिदिन्छु यो होइन। अर्को चाहिँ एउटा यो ब्लक डायग्राम छ यो होइन। अब यो चाहिँ यो ब्लक डायग्राम भयो। र हामी काठमाडौँ उपत्यकाको काठमाडौँ भ्यालीको हामी ग्राउन्ड वाटरको कुरा गर्छौँ भने जाइकाले 1990 मा एउटा स्टडी गरेको थियो। त्यो स्टडी नै हाम्रो अहिलेसम्मको चाहिँ आधिकारिक रूपमा चाहिँ हामीले लिने गरेका छौँ। त्यो जाइकाको रिपोर्टमा चाहिँ 3टा काठमाडौँ उपत्यकालाई 3टा डिभिजन डिस्ट्रिक्टमा चाहिँ डिभाइड गरेको छ। नर्दर्न ग्राउन्ड वाटर डिस्ट्रिक्ट, सेन्ट्रल ग्राउन्ड वाटर डिस्ट्रिक्ट र साउदर्न ग्राउन्ड वाटर डिस्ट्रिक्ट भनेर गरेको छ। त्यसमा चाहिँ नर्दर्न ग्राउन्ड वाटर डिस्ट्रिक्टमा चाहिँ हाई ग्राउन्ड वाटर पोटेन्सियल छ भने अब सेन्ट्रलमा चाहिँ अलिक लो छ र फेरि साउथमा गएपछि अलिकति हाई पोटेन्सियल छ भन्ने कुरा त्यो रिपोर्टबाट देखाएको छ भने। अर्को चाहिँ काठमाडौँको अब ग्राउन्ड वाटर चाहिँ दुईवटा एउटा अनकन्फाइन्ड एक्वाफर जहाँ नर्दर्न साइडमा यो एरियाहरूमा चाहिँ धेरै नै के भन्छ यो नर्दर्न एरिया भनेपछि यो एरियाहरूमा चाहिँ तपाईँको चाहिँ यो ज्यादै अनकन्सोलिडेटेड के भन्छ यसलाई कोर्स मेटेरियल भएकोले त्यहाँ चाहिँ राम्रो छ भने भन्छ भने बिचमा चाहिँ हाम्रो यो तराई यो काठमाडौँ उपत्यका भ्यालुमा चाहिँ डबल सिस्टम छ। एउटा यो माथि चाहिँ अनकन्फाइन्ड एक्वाफर छ र तल चाहिँ कन्फाइन्ड एक्वाफर छ भने अब साउथमा गएपछि चाहिँ कन्फाइन्ड एक्वाफर मात्रै हामी भेटाउँछौँ। यो ब्लक डायग्रामबाट यो देखाउन खोजेको चाहिँ त्यो हो। काठमाडौँमा जेनरली चाहिँ साउथमा गयो भने अनकन्फाइन्ड एक्वाफर मात्रै छ, बिचमा गयो भने अनकन्फाइन्ड र कन्फाइन्ड दुइटै छ, र नर्थमा गयो भने चाहिँ अनकन्फाइन्ड मात्रै, बिचमा गयो भने अनकन्फाइन्ड र कन्फाइन्ड दुइटै पाउँछ भने साउथमा गएपछि कन्फाइन्ड मात्रै पाउँछ भन्ने कुरा यो ब्लक डायग्रामबाट देखिन सकिन्छ है। यो जस्ट देखाउन खोजेको। अब काठमाडौँको उपत्यकामा हाम्रो पानीको कस्तो सिचुएसन छ भन्ने कुरा जस्ट एउटा मैले एउटा फिगर दिनु खोजेको। काठमाडौँ उपत्यकामा पानी चाहिँ अहिले मोटामोटी रूपमा 360 मिलियन लिटर पर डे चाहिँ अहिलेको डिमान्ड छ भने ड्राई सिजनमा अहिले जुन यो काठमाडौँ उपत्यकामा पानी दिने भनेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले सप्लाई गर्ने उसको ड्राई सिजनमा उसले खालि 90 मिलियन लिटर्स पर डे मात्रै उसले सप्लाई गर्न सक्छ भने वेट सिजनमा चाहिँ 140 मिलियन लिटर्स पर डे दिन सक्छ भनेपछि हाम्रो डिमान्ड र सप्लाईमा चाहिँ ग्याप देखिन्छ। यो तल्लो ग्राफले चाहिँ यो जुन यो बार डायग्राम के देखाउन खोजेको छ भने इभन यो के भन्छ यो माथिल्लो जुन निलो र यो निलो रङको जो डार्क र लाइट निलो रङले चाहिँ डिमान्ड र सप्लाईको कुरा देखाएको छ भने यो तलको चार्टले चाहिँ यो मेलाम्ची आइसकेपछि कस्तो किसिमको हुन्छ भन्ने कुरा चाहिँ देखाउन खोजेको हो। मेलाम्ची चाहिँ यदि 2013 कति यो 2006 मा आएको भए चाहिँ काठमाडौँलाई चाहिँ खानेपानी पुग्थ्यो भने अब अहिले 2016 मा मेलाम्ची आए तापनि हाम्रो यो पपुलेसनको आधारमा जस्तै 135 लिटर पर पर्सन पर डे को हिसाब गर्ने हो भने चाहिँ जनरली लिने हाम्रो नेपाल सरकारले पनि एउटा प्रोजेक्टमा एउटा त्यो गराएको थियो। एउटा के भन्छ प्रोजेक्ट एउटा गराएको थियो। त्यो प्रोजेक्टमा चाहिँ 2025 सम्म चाहिँ मान्छेहरूलाई चाहिँ 135 लिटर पर क्यापिटा पर डे पुर्याउने भन्ने एउटा चाहिँ लक्ष्य लिएको छ। त्यो प्रोजेक्टको चाहिँ नाम के हो भने क्यापिटल इन्भेस्टमेन्ट एन्ड एसेट म्यानेजमेन्ट प्रोजेक्ट भने त्यसले चाहिँ के एउटा एम लिएको छ भने नेपालीहरूलाई चाहिँ काठमाडौँ उपत्यकामा 2025 सालभित्र 135 लिटर पर क्यापिटा पर डे पुर्याउने भन्ने कुरा छ मा चाहिँ लक्ष्य लिएको छ। त्यो लक्ष्यलाई लिएर हेर्ने हो भने 2016 मा चाहिँ नै यो मेलाम्ची आए तापनि
पानी पुग्दैन भन्ने कुरा चाहिँ देखिन्छ। र यो मेलाम्ची वाटर सप्लाईको प्रोजेक्टको पनि उनीहरूको पहिले सुरुको डकुमेन्टमा पनि 2016 पछि चाहिँ ल्याङ्ग्री रिभर के पिरिन्डा रिभरबाट मिलाउनु पर्छ, पानी ल्याउनु पर्छ भन्ने कुरा चाहिँ देखिन्छ। मोटामोटी रूपमा देखाउन खोजेको कुरा के भने काठमाडौँमा चाहिँ वाटर सप्लाईको सिचुएसन चाहिँ सप्लाई भन्दा डिमान्ड चाहिँ बढी छ। हामी चाहिँ नेगेटिभ डिमान्डको हिसाबले चाहिँ हामी चाहिँ नेगेटिभमा छौँ भन्ने मैले देखाउन खोजेको यसमा है। ग्राउन्ड वाटर एब्स्ट्राक्सन के छ, यो त सर्फेसको टोटल भयो। ग्राउन्ड वाटर एब्स्ट्राक्सन के छ भने अब हाम्रो काठमाडौँ उपत्यका यो चाहिँ एउटा चाहिँ यो लास्ट इयर चाहिँ यो हाम्रो काठमाडौँ उपत्यका खानेपानी बोर्ड जसले चाहिँ काठमाडौँ उपत्यकामा सबै खानेपानीको पानीको वितरणको जिम्मा लिएको छ। उसले एउटा स्टडी गराएको थियो, कम्प्रिहेन्सिभ स्टडी अफ ग्राउन्ड वाटर रिसोर्सेस अफ काठमाडौँ भ्याली भनेर चाहिँ एउटा स्टडी गराएको थियो। त्यो स्टडीमा चाहिँ उसले 582 प्राइभेट डिप्टिवेलहरू छन्, त्यसबाट चाहिँ 47.2 मिलियन लिटर पर डे चाहिँ हाम्रो चाहिँ एब्स्ट्राक्सन भइरहेछ भन्ने कुरा उसले देखाएको छ भने केबाट चाहिँ जम्मा 36.42 मिलियन लिटर पर डे निकालिरहेको छ भन्ने कुरा चाहिँ देखाएको छ। त्यस्तै गरेर चाहिँ ट्याङ्करहरू जुन ट्याङ्कर चाहिँ अब ट्याङ्कर चाहिँ काठमाडौँ उपत्यकामा हामी पानी सप्लाईको कुरा गर्छौँ भने एउटा ठुलो प्लेयर हो। मोटामोटी रूपमा 6,000 कि 8,000वटा ट्याङ्कर छ भन्ने कुरा गर्छ। हामी 6,000वटा ट्याङ्कर छ भन्ने चाहिँ हामीले अनुमान छ। यो त्यसले चाहिँ दिनको चाहिँ 8 ट्रिप गर्छ अरे, 8 ट्रिप गर्छ मोटामोटी रूपमा, यो एभरेजको हिसाब गरेको। यो त्यो गर्दाखेरि त्यसले चाहिँ काठमाडौँमा उपत्यकामा एक दिनमा 15.36 मिलियन लिटर पर डे चाहिँ उसले सप्लाई गरिरहेको छ भन्ने कुरा चाहिँ उनीहरूको रिपोर्टमा चाहिँ थियो। त्यो रिपोर्टमा यो रिपोर्ट चाहिँ मैले अरूबाट हेर्दा पनि झन् यही फिगर चाहिँ आउँछ यो। त्यस्तै गरेर चाहिँ काठमाडौँ उपत्यकामा चाहिँ अब यो वरिपरिको विभिन्न ग्राउन्ड वाटर सोर्सबाट चाहिँ 15.24 मिलियन लिटर पर डे चाहिँ युज भइरहेछ भन्ने कुरा पनि उहाँहरूले देखाउनु भएको छ। यस प्रकार चाहिँ काठमाडौँ उपत्यकामा टोटल ग्राउन्ड वाटर एब्स्ट्राक्सन चाहिँ 114.22 मिलियन लिटर पर डे भइरहेछ भन्ने कुरा चाहिँ देखाइएको छ है। यो रिपोर्टमा चाहिँ यो रिपोर्ट चाहिँ देखाएको छ। अब काठमाडौँ उपत्यकामा चाहिँ रिचार्ज कहाँबाट हुन्छ त? काठमाडौँ उपत्यकाको चाहिँ अब हामीले यो चाहिँ जियोलोजी हेर्ने हो भने चाहिँ सबै ठाउँमा एउटा ल्यागोस्टोन डिपोजिट छ, ब्ल्याक क्लेको ठुलो लेयर छ, थिक लेयर छ, बिचतिर गयो भने चाहिँ 175-180 मिटरकै थिक ब्ल्याक क्ले लेयर पाउँछ। त्यहाँबाट चाहिँ अब भर्टिकल पपुलेसन त हुँदैन होइन। त्यसैले अब अर्को चाहिँ के छ त, यो धेरै ज्यादै लिमिटेड ठाउँमा मात्रै हाम्रो काठमाडौँमा डिप ट्युबवेलको पानी चाहिँ रिचार्ज हुन्छ। यो रिचार्ज चाहिँ डाइकाले बनाएको म्यापमा चाहिँ यो जुन यो कोठा जस्तो बनाएको छ नि, अब ग्राभल जस्तो यो डट बनेको ठाउँहरू चाहिँ यो रिचार्ज एरिया हो। रिचार्ज एरिया भन्दा यो मूल पानी, सुन्दरी जल, साखु, यो नर्थमा देखाएको छ भने चापागाउँतिर चाहिँ साउथमा चाहिँ यी एरियालाई मात्रै हाम्रो चाहिँ ग्राउन्ड वाटर चाहिँ रिचार्ज एरिया देखाएको छ। अब ग्राउन्ड वाटरको कुरा गर्ने, रिचार्जको कुरा गर्ने हो भने चाहिँ अब ग्राउन्ड वाटर चाहिँ के भन्छ भने काठमाडौँको कतिवटा लिटरेचरमा हामी पढ्छौँ ग्राउन्ड वाटरको भनेको चाहिँ रिचार्ज नै हुँदैन, यो चाहिँ हामीले फोसिल वाटर हो पनि भन्छौँ। र यो आइसोटोप एनालाइसिस गरेर चाहिँ अब ग्राउन्ड वाटरको डेटिङ निकाल्दाखेरि चाहिँ काठमाडौँ उपत्यकाको पानीको डेट चाहिँ कतै हामीले पनि बर्मलले पनि एउटा स्टडी गराएको थियो हाम्रो IAEA इन्टरनेसनल एटमिक इनर्जी एजेन्सीको सहयोगमा। त्यो गर्दा चाहिँ काठमाडौँको ग्राउन्ड वाटरको डेटिङ चाहिँ 28,000 वर्ष आएको थियो। जाइकाले पनि 28,000 वर्ष नै देखाएको छ, झन्डै त्यही रेन्जमा देखाएको छ। भनेपछि त्यसलाई फसिल वाटर किन भनेको हुनसक्छ भने त्यो हाम्रो लाइफ टाइममा चाहिँ त्यो रिचार्ज चाहिँ हुँदैन। 2800 वर्ष भनेको त ज्यादै कतिवटा जेनेरेसनहरू जान्छ, त्यो ज्यादै नगन्ने रूपमा रिचार्ज भएको हो नि, रिचार्ज नै हुँदैन भने पनि भयो नि। त्यसैले यसलाई चाहिँ फोसिल वाटर भनेको चाहिँ के त, पानी नै रिचार्ज नै रेट यति स्लो छ कि त्यो हाम्रो लाइफ टाइम नहुने भएकोले एक किसिमको चाहिँ रिचार्ज नै यसलाई फोसिल वाटरको रूपमा पनि लिएको हो है। भनेपछि मैले देखाउन खोजेको टोटल 600-700 स्क्वायर किलोमिटर चाहिँ काठमाडौँ उपत्यकाको एरिया छ, रिचार्ज हुने ठाउँ चाहिँ ज्यादै कम छ। त्यो फिगर पनि म पछि देखाउँछु। अब यो चाहिँ मैले वाटर ब्यालेन्सको एउटा उहाँहरूको डाटालाई लिएर मैले आफ्नो कुनै डाटा एड गरेर हेर्दाखेरि चाहिँ हाम्रो काठमाडौँ उपत्यकामा चाहिँ 134.34 मिलियन क्युबिक मिटर चाहिँ हामी चाहिँ हाम्रो पानी चाहिँ हामी चाहिँ नेगेटिभमा छौँ। भनेपछि मैले यो चाहिँ वाटर ब्यालेन्स भने के त, इनपुट प्यारामिटर माइनस आउटपुट प्यारामिटर हो होइन। इनपुट प्यारामिटर के लियो त भने प्रिसिपिटेसन होइन। अब पानी नै सबैभन्दा ठुलो सोर्स नै प्रिसिपिटेसन हो। त्यस्तै अब अर्को अब काठमाडौँ उपत्यकाको पानीको सोर्स के हो भन्दा ग्राउन्ड वाटर भयो। ग्राउन्ड वाटर चाहिँ डिप ट्युबवेलको भयो, एउटा प्राइभेट डिप ट्युबवेल भयो, एउटा केले गर्ने डिप ट्युबवेल भयो। उहाँहरूको अघिको डाटामा चाहिँ स्यालो ट्युबवेलको कति पानी निकाल्छ भनेको उहाँले चाहिँ डाटा राख्नु भएको छैन। उहाँले चाहिँ त्यो काठमाडौँ उपत्यकामा घर घरमा ट्युबवेल छ र त्यसको डाटा निकाल्न ज्यादै गाह्रो छ।
हामीले पनि एउटा बर्मलले पनि 2012 मा हामीले स्टडी गर्दा पनि हामीले पनि सकेनौँ त्यो ग्राउन्ड वाटर चाहिँ कति स्यालो ट्युबवेल छ त काठमाडौँ उपत्यकामा भनेर त्यसको फिगर नै निकाल्न सकेनौँ। त्यसैले एउटा हाइपोथेसिसको रूपमा एउटा एजम्पसन के गर्यौँ भने प्राइभेट डिप ट्युबवेलको 50% चाहिँ पानी चाहिँ अब स्यालो ट्युबवेलले चाहिँ परिपूर्ति भइरहेछ भन्ने मैले एउटा चाहिँ अनुमान मात्रै गरेको है। यो अनुमान, यो फिगर चाहिँ होइन कि योभन्दा बढी पनि हुनसक्छ, योभन्दा कम पनि हुनसक्छ। त्यो गर्दा चाहिँ प्राइभेट डिप ट्युबवेलले जति पानी निकाल्छ त्यसको 50% चाहिँ स्यालो ट्युबवेलले हाम्रो चाहिँ अहिले काठमाडौँको वाटर रिक्वायरमेन्ट चाहिँ मिट गरिरहेछ भन्ने मैले हाइपोथेसिस लिएँ। त्यस्तै गरेर काठमाडौँ उपत्यकामा स्टोन स्पटहरू ढुङ्गे डाँडाहरू पनि प्रशस्त छन्, त्यसबाट पानी निक्लिरहेको छ। अब हामीले धेरै जस्तो ढुङ्गे डाँडाहरू सुके तापनि अझ कतिवटा ढुङ्गे डाँडा जुन अहिले पनि चलिरहेछ त्यसबाट चाहिँ हाम्रो एउटा युनेस्कोले पनि एउटा स्टडी गराएको छ। त्यो स्टडीमा चाहिँ पानी चाहिँ 2.13 बिलियन क्युबिक मिटर चाहिँ पानी चाहिँ वर्षमा निक्लिन्छ भन्ने डाटा चाहिँ छ। त्यो डाटालाई हामीले युज गरेको है। त्यस्तै अब यो खानेपानीले निकालेको अर्को चाहिँ यो 5.56 कम्युनिटी वाटर सप्लाईबाट आउँछ। ट्याङ्करबाट चाहिँ 8.57 मिलियन क्युबिक मिटर चाहिँ पानी चाहिँ एक वर्षमा परिपूर्ति भइरहेछ भनेर चाहिँ हाम्रो इनपुट भयो। यो इनपुट चाहिँ जम्मा चाहिँ 1080 भनौँ न भयो भने आउटपुट प्यारामिटर के भयो त इभापोरेसन ट्रान्सपिरेसन भयो। पानी परेको सबै पानी त यहाँ युज हुने होइन, सबै धेरै जस्तो इभापोरेसन र बोट बिरुवाले खाएर नै छिटाउँछ। त्यो 725 झन्डै 70% जति नै हुन्छ। यो 70% चाहिँ इभापोरेसन ट्रान्सपिरेसन भएर जान्छ भने अनि बागमती खोलाबाट जान्छ। काठमाडौँ उपत्यकाको एउटा राम्रो कुरा के हो भने यो चाहिँ हाम्रो काठमाडौँ उपत्यकाको हाइड्रोजियोलको सेटिङ चाहिँ यस्तो युनिक छ कि यो चाहिँ एउटा हाइड्रोजियोलजिस्टलाई टेस्ट गर्नलाई चाहिँ ज्यादै राम्रो छ। त्यो यहाँ चाहिँ हामीसँग चाहिँ के भन्छ त एलुभियल एक्विफर पनि छ, अनकन्फाइन्ड पनि छ, कन्फाइन्ड पनि छ, अनि त्यसपछि रकी एक्विफर पनि छन्। फ्र्याक्चर जुन चाहिँ अब फेरि काठमाडौँ उपत्यकाको फेरिमा डाँडाहरूमा जुन हाम्रो हार्ड रकहरू छ त्यहाँ सबै फ्र्याक्चरबाट हुने हार्ड रक एक्विफर पनि छ भने कास्टिक पनि छन्। एउटा ग्राउन्ड वाटर हाइड्रोजियोलजिस्टलाई चाहिने सबै किसिमको संरचनाहरू छ र त्यसमाथि चाहिँ ग्राउन्ड वाटर चाहिँ यसबाट चाहिँ यसको लिकेजहरू छैन भनेको मतलब यदि ग्राउन्ड वाटर भ्यालीबाट चाहिँ लिकेज भएर चाहिँ अर्को ठाउँमा जाने चाहिँ सम्भावना यसमा कमै छ, किनभने यो क्लोज बेसिन हो। यो यसको चाहिँ यो क्लोज सिस्टम हो यो। अनि त्यसपछि आएर चाहिँ यसको सर्फेस वाटरको पनि पानी निक्लिने ठाउँ एउटा मात्रै आउटपुट छ। त्यसैले चाहिँ यहाँ कहाँबाट गयो भनेर कहाँ लिकेज छ भनेर चाहिँ धेरै टाउको दुखाउनु पर्ने चाहिँ आवश्यकता देखिँदैन। यस डिस्चार्ज चाहिँ यदि चौबारमा मेजर गर्यो भने सबै कुराहरू देखिन्छ। चौबारमा चाहिँ 487 मिलियन क्युबिक मिटर चाहिँ पानी निक्लिएको चाहिँ यो त्यहाँ चाहिँ एउटा वाटर त्यो रेन गज के रिभर गज स्टेसन छ त्यहाँको डाटा हो। त्यसले गर्दा चाहिँ हाम्रो आउटपुट चाहिँ 1213 मिलियन क्युबिक देखिन्छ। यस प्रकारले चाहिँ 134 मिलियन क्युबिक मिटर चाहिँ हामी नेगेटिभमा छौँ भनेपछि हामी पानी चाहिँ हामी ब्यालेन्सबाट बढी गइरहेको छ। हाम्रो पानी चाहिँ हामीले आएको भन्दा पनि बढी खर्च गरिरहेको छौँ भने देखिन्छ। भनेपछि यो एडभर्स कन्डिसनमा छ पानीको कन्डिसन भन्ने कुरा देखाउँछ। त्यस्तै गरेर यता हाम्रो ओभरअल ब्यालेन्सको कुरा भयो भने ग्राउन्ड वाटर ब्यालेन्स के छ त भनेर गर्दा विचार गर्यो भने चाहिँ ग्राउन्ड वाटर ब्यालेन्सको कुरा गर्दा चाहिँ जाइकाले त्यही 1990 को रिपोर्टमा चाहिँ नेपालमा काठमाडौँमा चाहिँ जम्मा रिचार्ज चाहिँ एक वर्षमा चाहिँ 5.5 मिलियन क्युबिक मिटर मात्रै हुन्छ भन्ने कुरा देखाएको छ भने गौतम एन्ड राव जुन चाहिँ उहाँ चाहिँ टियुको एउटा थेसिसको एउटा रिपोर्ट हो, यो रिजल्ट हो। थेसिसको रिजल्टको चाहिँ 4.75 मिलियन क्युबिक मिटर भनेर देखाउनु भएको छ। र अब अहिले हाम्रो चाहिँ अघि माथिको सबै हिसाबबाट देखाउँदाखेरि चाहिँ 44.4 मिलियन क्युबिक चाहिँ मिटर चाहिँ हामीले चाहिँ ग्राउन्ड वाटरबाट डिप ट्युबवेलबाट निकालिरहेछौँ भने रिचार्ज चाहिँ 5.5 छ भने हाम्रो ब्यालेन्स चाहिँ ग्राउन्ड वाटरको मात्रै पनि ब्यालेन्स चाहिँ हाम्रो 38.9 मिलियन क्युबिक मिटर चाहिँ हामी डिफिसिटमा छौँ। हामी त्यति धेरै पानी चाहिँ हामीले चाहिँ ग्राउन्ड वाटर ब्यालेन्स चाहिँ नेगेटिभमा छ भने 1996 मा हाम्रो कमसागर सरले गर्नुभएको रिपोर्टमा चाहिँ यो चाहिँ डिफिसिट चाहिँ जम्मा 12.6 मिलियन क्युबिक मिटर मात्रै छ। हाम्रो 1996 बाट 2017 सम्म आउँदाखेरि कति गुणा हामी बढ्यो त 3 गुणा 4 गुणा 3 गुणा जति हाम्रो चाहिँ ग्राउन्ड वाटर ब्यालेन्स चाहिँ हाम्रो चाहिँ बढी हामीले चाहिँ डिफिसिटमा हामी पुगेको छौँ। 3 गुणा बढी चाहिँ हामीले खर्च गर्ने अवस्थामा पुगेको छौँ। यो एउटा चाहिँ ज्यादै अलार्मिङ सिचुएसनमा छौँ होइन। अब के हुन्छ त ग्राउन्ड वाटर भनेपछि के हुन्छ, अब यो सबैले थाहा भएको कुरा हो होइन। स्यालो एक्विफर चाहिँ ड्राइङ हुने, पोल्युसन हुने, पिजोमेट्रिक लेभल चाहिँ घट्ने, यो सबैले थाहै भएको कुरा हो। अब हाम्रो चाहिँ अब स्यालो ट्युबवेल कुरा गर्ने हो भने हाम्रो ढुङ्गेधारा धेरै जस्तो सुकेको छ। रानी पोखरीमा पनि पहिले पानी रहन्थ्यो, अहिले पानी छैन। पानी त्यहाँ नेचुरली राख्न सकिँदैन। यो पानीको लेभल चाहिँ घट्दै गएको छ भन्ने कुरा जस्ट देखाउनु मात्रै खोजेको है यो। अब यो धेरै टाइम भएकोले मैले अलिक छिटो गर्नु खोजेको टाइम चाहिँ।
अब यस्तो अर्को चाहिँ अब बागमती खोला हामी अब 10-15 वर्ष अगाडि 20-25 वर्ष अगाडि कञ्चन पानी बग्थ्यो भने आजकल फोहोर पानी ढली ढल मात्रै देखिन्छ। यो पनि अब ग्राउन्ड वाटर पानी नै ग्राउन्ड वाटरबाटको रिसोर्सेस घटेर नै हो यो भने एउटा रिभर सिस्टम पनि पानीमा नराम्रो भएको छ भने अर्को चाहिँ के त वाटर लेभल पनि घटेको गएको छ। यो 3टा 4वटा चाहिँ मैले एउटा वाटर लेभल घटेको छ भन्दाखेरि चाहिँ एउटा कन्ट्रोभर्सी छ, कतै घटेको छ भन्ने पनि छ, एउटा स्कुल अफ थट चाहिँ घटेको छ भन्ने छ, एउटा स्कुल अफ थट चाहिँ घटेको छैन भन्ने पनि छ। यसमा धेरै कुरा चाहिँ छैन। तर मैले यो हाम्रो बहरमा हुँदाखेरि हामीले आफैले मोनिटरिङ गरेको 4वटा वेलहरू यो मेलाम्चीको M1 यो चाहिँ कहाँ छ भने किर्तिपुरको तौदामा, M4 भनेको लुबुमा, यो अर्को चाहिँ मूलपानीमा र पेप्सी खोलाको चाहिँ प्रोडक्सन ट्युबवेल नै हो। यो 3टा चाहिँ हाम्रो यो मूलपानी लुबुमा र मूलपानीमा यो भएको चाहिँ प्योरली अब्जर्भेसनलाई बनाएको ट्युबवेलहरू हो। यो ठ्याक्कै यसको डिस्ट्रिब्युसन हेर्ने हो भने काठमाडौँको 4वटा कुनामा छ र 4वटा कुनामा कमसेकम यसो हेर्दा चाहिँ पानीको वाटर लेभल चाहिँ पिजमेन्ट सर्फेस चाहिँ तल गएको चाहिँ देखिन्छ है। यो भन्ने कुरा मोटामोटी रूपमा चाहिँ यो काठमाडौँ यो फिगरले के पनि देखाउँछ भने काठमाडौँ एउटा ठुलो बेसिन भए पनि सबैतिर चाहिँ पानीको वाटर लेभल डिक्लाइनेसन चाहिँ एउटै रेटमा भएको छैन। हाम्रो स्ट्याटिक वाटर लेभल पनि सबै ठाउँमा फरक छ भनेपछि के देखाउँछ भने काठमाडौँ बेसिन चाहिँ एउटा ठुलो बेसिनभित्र चाहिँ धेरैवटा सब बेसिनहरू छ है भन्ने कुरा पनि यसबाट चाहिँ हामी एउटा निचोडमा पुग्न सक्छौँ है। त्यसै गरेर अब हामीले यो ग्राउन्ड वाटर मैले एउटा हिसाब गर्न खोजेको हामी वाटर लेभल चाहिँ डाउन भएको छ, हाम्रो स्टोरेजमा कति चेन्ज भएको छ त, स्टोरेजमा हामीले बढी पानी चाहिँ निकालिसकेका छौँ त स्टोरेजबाट भनेर एउटा ठिकै जस्ट एउटा हिसाब गर्न खोजेको मैले। त्यो चाहिँ अब यो के भन्छ वाटर टेबल फ्लक्चुएसनबाट जुन चाहिँ मेग्नाटिसले निकालेको रिपोर्ट बाट नै निकालेको हो। यसमा चाहिँ ग्राउन्ड वाटर स्टोरेज चाहिँ हामीले कसरी निकाल्न सक्छौँ भने चेन्ज इन ग्राउन्ड लेभल ग्राउन्ड वाटरको टेबल इन्टु स्पेसिफिक हिल इन्टु एरिया यो निकाल्यो भने कति पानी हामीसँग छ भन्ने कुरा चाहिँ हामी कति निकाल्यो अथवा कति रिचार्ज हुन्छ भन्ने कुरा देखाउँछ भने स्पेसिफिक हिल भनेको गिभन हेडमा चाहिँ त्यो एग्रिफरले चाहिँ कति पानी दिन्छ भन्ने कुरा हो। त्यो एउटा एग्रिफर प्रोपर्टिज हो। एउटा चाहिँ काठमाडौँ उपत्यकाको चाहिँ यो स्पेसिफिक हिल चाहिँ पाण्डेले डाक्टर विष्णु पाण्डेले 2010मा चाहिँ एउटा स्टडी गर्नुभएको थियो। उहाँले चाहिँ यो काठमाडौँ उपत्यकाको स्पेसिफिक साइलेन्ट ट्युबवेलको स्पेसिफिक हिल चाहिँ 20% भनेर निकाल्नु भएको थियो। त्यो डाटालाई नै मैले प्रयोग गरेर हिसाब गर्दा मैले चाहिँ अनि काठमाडौँ उपत्यकामा चाहिँ जम्मा अब 2 मिटर जति चाहिँ के ग्राउन्ड वाटर चाहिँ हेड चाहिँ एनुअल फ्लक्चुएसन हेर्न कि हाम्रो रिजर्भबाट चाहिँ 2 मिटर हेड चाहिँ हामीले चाहिँ तल घटाएको छौँ भन्ने मात्रै हिसाब एउटा गरेको। जाइकाले चाहिँ नेपाल काठमाडौँ उपत्यकामा कति रिचार्ज एरिया छ भने पनि दिएको छ। जस्तै नर्दर्न एरियामा चाहिँ जम्मा 157 स्क्वायर किलोमिटर छ नर्दर्न ग्राउन्ड वाटर डिस्ट्रिक्टको भने त्यसमा 59 स्क्वायर किलोमिटर चाहिँ रिचार्ज एरिया भनेर उसले देखाएको छ। त्यस्तै गरी सेन्ट्रल ग्राउन्ड वाटर डिस्ट्रिक्टमा चाहिँ 114 मध्ये 6 स्क्वायर किलोमिटर छ भने यो चाहिँ के छ अनि साउदर्नमा चाहिँ 55 स्क्वायर किलोमिटर मध्ये 21 स्क्वायर किलोमिटर चाहिँ रिचार्ज एरिया हो। त्यसो जम्मा 86 स्क्वायर किलोमिटर छ। काठमाडौँ उपत्यकाको टोटल हाम्रो एरिया लिने हो भने 656 स्क्वायर किलोमिटर हो। त्यसमाथि चाहिँ बेसिन मात्रै गर्ने हो भने 327 स्क्वायर किलोमिटर हो। यसरी 327 स्क्वायर किलोमिटर मध्ये 86 स्क्वायर किलोमिटर चाहिँ हाम्रो रिचार्ज एरिया हो। रिचार्ज एरियामा 2 मिटरको हाम्रो चेन्ज भयो भने कति हाम्रो पानी चाहिँ खर्च गर्यो भने त हामीले 34.4 मिलियन क्युबिक मिटर चाहिँ हामीले चाहिँ त्यो पानी चाहिँ पर्मानेन्टली हामीले चाहिँ निकालिसकेका छौँ। त्यो रिजर्भबाट नै निकाल्यौँ भने यदि टोटल एरियालाई काउन्ट गर्ने हो भने बेसिनले काउन्ट गर्ने हो भने 131 मिलियन क्युबिक मिटर चाहिँ हामीले पानी चाहिँ ड्राफ्ट नै गरिसक्यौँ। रिचार्ज एनुअल फ्लक्चुएसनको कुरा होइन कि ड्राफ्टबाट गरिसक्यौँ भने चाहिँ हाम्रो पानी चाहिँ कति धेरै पानी चाहिँ हामीले चाहिँ युज गरिसकेका छौँ, ड्राफ्ट नै गरिसकेका छौँ। यो चाहिँ अब बढ्दै जाने ट्रेन्डमा छ है। अब यो त अब हामी रिसर्च गर्ने मान्छेले खालि अब यो पुरानो रिपोर्ट पुरानो हामीले खालि समस्या मात्रै देखाउने होइन कि समस्याको समाधान गर्ने पनि एउटा चाहिँ उपायहरू के हुनसक्छ त भनेर पनि एउटा एउटा कन्सेप्ट पनि दिने हो। यो पोसिबल रेमिडिज भनेको हामी साके सर हामीले काम गर्दै गर्दाखेरि निक्लेको यो चिजहरू हो यो है। यसमा चाहिँ अब प्रोटेक्सन अफ रिचार्ज अब जुन हाम्रो रिचार्ज एरिया भएको छ नि त्यो रिचार्ज एरियालाई प्रोटेक्सन गर्नु पर्यो होइन। अर्को चाहिँ आर्टिफिसियल रिचार्ज गर्नु पर्यो। अब आर्टिफिसियल रिचार्ज गर्नु पर्यो। अर्को चाहिँ के छ यो स्प्रिङहरू चाहिँ अब काठमाडौँ उपत्यका नयाँ नयाँ धेरै स्प्रिङहरू छ त्यो स्प्रिङ सोर्सलाई प्रयोग गर्न सकिन्छ कि भन्ने कुरा भयो होइन। अब तर प्रोटेक्सन अफ डेलिनेटेड रिचार्ज एरिया भनेन। अब रिचार्ज एरिया भनेपछि रिचार्ज एरिया त नर्दनको एउटा जो सुन्दर यो एरियाहरू भइहाल्यो। अर्को चाहिँ हाम्रो यो खोलामा यो फिगरमा देखाएको एरियल फोटो हो।
एरियल फोटो बागमती यो हाम्रो बवनमलले गरेको एउटा स्टडीको रिपोर्ट हो यो होइन। त्यसमा चाहिँ बागमती बनौरा रिभर बागमती रिभर सबै रिभरहरू चाहिँ सिफ्ट भएको देखाएको छ कि हाम्रो कुनै बेलामा सिफ्ट भएको छ। हेर्नु त कति कति धेरै धेरै सिफ्ट भएको 200 मिटरसम्म सिफ्ट भएको देखाएको छ यसमा होइन। यो जुन रिभरहरू सिफ्ट भएको छ नि त्यो एरियाहरू ज्यादै हाइली पोरस मिडियाहरू भयो नि, त्यहाँ यदि हामीले आर्टिफिसियल रिचार्जको स्ट्रक्चर बनाउन सक्यो भने चाहिँ त्यहाँबाट चाहिँ काठमाडौँको उपत्यकाको ग्राउन्ड वाटर रिचार्ज गर्न सकिन्छ। तर यो भन्नलाई जति सजिलो छ गर्नलाई गाह्रै होला कि जहाँ चाहिँ त्यो जग्गाहरू नयाँ क्रिएट भएको छ त्यहाँ चाहिँ अब सुकुम्बासी बस्ती होला के होला कसो होला त्यहाँ कसरी प्रोटेक्ट गर्ने भन्ने कुरा अब त्यो एउटा अब क्वेसनेबल कुरा नै छ यो। त्यस्तै गरेर अब युटिलाइज स्प्रिङ यो अब एउटा चन्दागिरीको बरिड भ्याली भन्ने पनि एउटा जापानिजहरूको एउटा प्रोजेक्टले चाहिँ पत्ता लगाएको हो। यो जुन तल देखाएको भ्यालु यसमा पनि राम्रो रिजर्भ देखाएको छ। त्यसलाई पनि हामीले चाहिँ प्रयोग गर्नुपर्ने आवश्यकता हो कि अहिले केले काठमाडौँ उपत्यका खानपानी बोर्डले पनि स्टडीहरू यतैतिर चाहिँ कन्फाइन गरेको छ, त्यसलाई पनि एउटा युज गर्ने हो कि भन्ने कुराहरू चाहिँ एउटा पोसिबल रेमेडिज हुनसक्छ है। र त्यसै एउटा यो थेसिसकै एउटा हो सुदन महर्जनले यो गरेको 2008मा गरेको हो। यो उहाँले चाहिँ एउटा स्टडी गर्नुभएको थियो स्प्रिङहरूको यो बोसन खोला एरियामा। त्यहाँ चाहिँ जम्मा अब यो खोला बोसन खोला समेत गरेर चाहिँ उहाँले चाहिँ यो सेप्टेम्बर अक्टोबरमा 2005मा पानी निकाल्दाखेरि नाप्दाखेरि 510 लिटर पर सेकेन्डको भ्यालु देखाउनु भएको। 510 लिटर पर सेकेन्ड भनेको इट्स अ ह्युज पानी हो होइन। यसलाई युटिलाइज गर्यो भने काठमाडौँ उपत्यकामा चाहिँ पानीहरू चाहिँ अब अलिक सर्टेजहरू कम हुन्छ कि। र अर्को कुरा चाहिँ यसलाई चाहिँ तर त्यो पनि भन्न सजिलो हो। त्यो अब जस्तै यो के भन्छ हाम्रो यो यहाँ धेरै जस्तो स्प्रिङहरूमा केमा प्रयोग भएको छ त यो ट्याङ्करहरूले प्रयोग गरेको छ। अर्को चाहिँ त्यहाँ बोटलिङ प्लान्टहरू बनेको छ, त्यहाँ स्थानीय मान्छेहरूले नै प्रयोग गरिरहेको छ। त्यसलाई चाहिँ अब यो चाहिँ भ्याली फ्लोरमा ल्याउन दिन्छ कि दिँदैन एकचोटि प्रयास गर्दा पनि नभएको भन्ने कता सुनेको पनि थिएँ। त्यसैले यो भन्न सजिलो छ तर गर्न गाह्रो छ। तर एउटा अल्टरनेट हो यो। काठमाडौँको वाटर क्वालिटी चाहिँ अब झन् जस्तै ठिक क्लेको लेयरले गर्दा चाहिँ त्यति राम्रो चाहिँ मानिँदैन होइन। तर यो चाहिँ अब ट्रिटमेन्ट गरेपछि चाहिँ हुन्छ भन्ने कुरा चाहिँ हो होइन। अब यो त अब सालुवाको फोहोर चाहिँ सबै चाहिँ अब यो इन्फ्लुएन्टहरू खोलाको अब फोहोर भएको हुनाले धेरै पोल्युटेड चाहिँ छ। मोटामोटी रूपमा चाहिँ अब काठमाडौँ उपत्यकाको पानीहरू चाहिँ त्यति राम्रो चाहिँ मानिँदैन होइन। त्यसलाई चाहिँ अब राम्रोसँग ट्रिटमेन्ट गरेपछि मात्रै हुन्छ भन्ने कुराहरू हो होइन। ल मेरो चाहिँ प्रेजेन्टेसन यति भन्दै मेरो प्रेजेन्टेसन चाहिँ म सघाउँछु। ल धन्यवाद है। धन्यवाद सर। अब हाम्रो यहाँ च्याट बक्समा अलिअलि क्वेसनहरू पनि आएका छन्। हाम्रो क्वेसन कलेक्ट गर्नु भएको छ सन्देश ढकालजीले। म सन्देश ढकालजीलाई क्वेसनहरू सर समक्ष प्रस्तुत गरिदिनु हुन म अनुरोध गर्दछु। हजुर धन्यवाद सुमनलाई। अब नर्मल्ली यहाँ हामीसँग धेरै नै क्वेसनहरू आएका छन्। त्यसमध्ये म क्रमशः रूपमा चाहिँ क्वेसनहरू चाहिँ भन्न गइरहेको छु। आयुष निरोलाजीले which is the most feasible method of groundwater exploration in the context of Nepal and what are the way of artificial groundwater discharge भन्नुभएको छ क्वेसन सर। अब नेपालमा कुन चाहिँ तरिका भनेको चाहिँ अब हामीले धेरै जस्तो गर्ने भनेको चाहिँ रेजिस्टिभिटी नै हो होइन। अब हामीले चाहिँ आर्टिफिसियल के भन्छ ग्राउन्ड वाटर इन्भेस्टिगेसन गर्दा चाहिँ तर ग्राउन्ड वाटर इन्भेस्टिगेसन भनेको चाहिँ जियोफिजिकल मेथड भनेको चाहिँ एउटामा मात्रै कम्प्लिट हुँदैन। कुनै पनि ग्राउन्ड वाटर एक्सप्लोरेसन गर्दा चाहिँ हामीले चाहिँ सबैभन्दा ठुलो कुरा भनेको जियोलोजिकल म्यापिङ चाहिँ हुनैपर्छ। अनि जियोलोजिकल म्यापिङ हुनैपर्छ, त्यसपछि मात्रै जियोलोजिकल म्यापिङ, त्यसपछि अब पहाडतिर छ भने स्प्रिङको म्यापिङ, त्यो वेल इन्भेन्ट्रीहरू, अनि त्यसपछि मात्रै जियोफिजिकलको कुराहरू आउँछ कि। जियोफिजिकलको चाहिँ अब टेरा हार्ड रकमा गऱ्यो भने अब यो के भन्छ यो सेस्मिक पनि भन्छन् त्यो सबै भन्छन्। तर हामीले धेरै जस्तो चाहिँ नेपालमा अलिक चलेको चाहिँ रेजिस्टिभिटी नै हो र मलाई पनि रेजिस्टिभिटी नै सजिलो लाग्छ हामी गर्दै आएकोले होइन। त्यो चाहिँ हो। तर कुनै पनि जियोफिजिकल मेथड चाहिँ एउटा जियोफिजिकल मेथड मात्रै गरेर चाहिँ कुनै पनि पोटेन्सियलहरू एरियाहरू चाहिँ पत्ता लगाउन सकिँदैन। त्यसको लागि चाहिँ साइड बाई साइड सिमुल्टेनियसली चाहिँ हाम्रो जुन जियोलोजिकल मेथड र इन्भेन्ट्रीहरू वाटर बडी इन्भेन्ट्रीहरू चाहिँ गर्नै पर्छ। यो तिनटै मिलाएपछि मात्रै हामीले चाहिँ एउटा होलिस्टिक पिक्चर आउँछ है। र यो कुनै पनि कुरालाई चाहिँ एउटा पोइन्टमा होइन कि एउटा
3D पिक्चरमा हामीले भिजुलाइजेसन गरेर चाहिँ इन्टरप्रिटेसन गर्नुपर्छ। जस्तै हामीले चाहिँ अघि त्यो दोलखामा हामीले स्प्रिङ रिभाइभ गर्दाखेरि हामीले चाहिँ एउटा इन्डिभिजुअल वेलको मात्रै इन्डिभिजुअल सेक्सनको कुरा गरेनौँ कि सबैलाई इन्टिग्रेट गरेर एउटा सेक्सनमा निकाल्यौँ, 2Dमा निकाल्यौँ, 3Dमा निकाल्यौँ, 2Dमा निकालेपछि मात्रै हुन्छ। त्यसैले त्यसमा फेरि स्प्रिङको कुराहरू छ। त्यसैले यो होलिस्टिक 3-4वटाको कम्बाइन गरेर जानुपर्छ। अब यो अर्को चाहिँ कुन चाहिँ मेथड चाहिँ अब ग्राउन्ड वाटर निकाल्नेलाई भने त्यो कुन चाहिँ तरिका भन्ने कुरा होला। त्यो चाहिँ पोटेन्सियल अब भन्ने कुरा अब यो त ठाउँ अनुसार फरक हुन्छ। जस्तै डिप ट्युबवेलहरूको कति पानी चाहिने हो, ट्युबवेल बनाउने भनेको के आधारमा बनाउने, त कति सबैभन्दा ठुलो कुरा कति क्वान्टिटीमा पानी चाहिन्छ भन्ने कुरा पोटेन्सियल छ भन्दैमा धेरै पानी यदि मलाई डोमेस्टिक युजलाई पानी ग्राउन्ड वाटर निकाल्नु छ भने म धेरै ग्यापमा गएर 40 लिटर पानी पोटेन्सियल छ भनेर 40 लिटर निकाल्ने होइन नि। त्यो भनेको क्लाइन्टको रिक्वायरमेन्ट के हो, कति पानी चाहिने हो, के को लागि निकाल्ने हो, त्यसमा डिपेन्ड हुने भएकोले यो कुन चाहिँ मेथड सुटेबल हो भन्ने कुरा चाहिँ यो चाहिँ क्लाइन्टको रिक्वायरमेन्ट अनुसार हुन्छ। कहीँ चाहिँ स्यालो ट्युबवेल होला, कतै चाहिँ डिप ट्युबवेल होला। अब यो यही तरिकाहरू चाहिँ हुनसक्छ है, मैले जहाँसम्म लाग्छ मलाई। अर्को क्वेसन प्लिज। हजुर सर, नेक्स्ट क्वेसन पञ्जल पौडेलले, डज स्प्रिङ लाई इन बिट्विन भावर एन्ड तराई डेलिनेटेड टु द बाउन्ड्रिज बिट्विन देम, हाउ टु डिस्टिङ्ग्विस स्प्रिङ इन तराई? हाउ टु डिस्टिङ्ग्विस स्प्रिङ? स्प्रिङ भनेको के हो त? स्प्रिङ भनेको नेचुरल अब एउटा पानीको आउटलेटहरू हो नि त, होइन? मैले भन्न खोजेको हामीले तराई भावर जोन र तराईको हामी कसरी छुट्याउँछौँ त? भावर जोन र तराई भनेर हामी के को आधारमा छुट्याउँछौँ? अब त्यो छुट्याउनलाई भनेको त ग्रेन साइज हो, होइन? भावर जोन तराई भनेको के हो त? हामीले ग्रेन साइज छुट्याएको होइन र, होइन? भावर जोन भनेको कोर्स मेटेरियलहरूको भयो, तराई भनेको फाइनल सेडिमेन्टहरू भयो, होइन? तर त्यो त सब सर्फेसको जियोलोजीको कुरा भयो। सब सर्फेस जियोलोजी त हामीले अब आँखाले हेरेर त थाहा पाउँदैन। त्यसको लागि त कि अब ड्रिलिङ गर्नु पर्यो अथवा ड्रिल डाटा हेर्नु पर्यो। तर सबैभन्दा नर्मल एरिया भनेको स्प्रिङ लाइनहरू हो कि। स्प्रिङ लाइन अघि भने नि, स्प्रिङ लाइन चाहिँ एउटा चाहिँ भावर जोन र तराईको स्टार्ट हुँदा त्यो बिचमा जुन त्यो ट्रान्समिसिबिलिटीको फरक छ नि, अलि फास्ट रेटमा भावर जोनबाट पानी बगेर आइरहेको हुन्छ, होइन? तर त्यो जब तराईमा पुग्छ, त्यो मिडल तराईमा पुग्छ, त्यसको ट्रान्समिसिबिलिटी कम भएकोले होरिजेन्टल फ्लो नभइकन त्यहाँ त्यसलाई एउटा चाहिँ बाँध जस्तो बन्छ। त्यो बाँध जस्तो बनिसकेपछि अब होरिजेन्टल फ्लो नभएपछि माथि आउने हो नि, पानी कहाँ जान्छ? कि बगेर तल जानु पर्यो, पछाडि जानु पर्यो। जस्तै बाँध बाँध्यो भने के हुन्छ त? पानीको लेभल बिस्तारै माथि आउँछ नि, होइन? माथि आउने हो नि। त्यस्तै यो भावर जोन र साउदर्न तराईको चाहिँ बााउन्ड्रीमा चाहिँ त्यो पानी बोक्न नसकेर बिस्तारै माथि आएको, त्यही पानी चाहिँ सबै ठाउँमा त निक्लेको होइन। तर कहाँ चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट छ, जहाँ चाहिँ अलिकति लुज सेडिमेन्टहरू बढी छ, त्यहाँबाट निक्लेको हो। त्यो चाहिँ स्प्रिङ लाइनको रूपमा चाहिँ हामी लिन्छ। अब स्प्रिङ कसरी छुटाउने भन्दाखेरि पानीको फ्लो अलिक धेरै छ भने त्यो चाहिँ रनिङ वाटर छ भने स्प्रिङ भयो। पानीको यदि रनिङ वाटर देखिँदैन, खालि पानीको दलदलमा देखिन्छ भने त्यो सिपेज भयो त्यो, होइन? त्यही त भने यदि पानीको फ्लो देखिन्छ भने स्प्रिङ भन्छौँ हामी। नत्र यदि पानीको फ्लो देखिँदैन, पानी चाहिँ अब जम्मा भइरहेको छ, कुवा भन्छौँ, जहाँ चाहिँ पानी बिस्तारै बगेर जम्मा भइरहेको हुन्छ, त्यहाँ चाहिँ फ्लो देखिँदैन। त्यस्तोलाई चाहिँ हामी सिपेज जोन भन्छौँ। त्यही हो कुरा। अनि अर्को ओके सर, नेक्स्ट क्वेसन होइन, विराज लामाजीले सोध्नु भएको छ, हाउ क्लोजली इज सब्स्टिट्युएन्ट्स अफ काठमाडौँ भ्याली रिलेटेड विथ द ग्राउन्ड वाटर एक्सट्र्याक्सन फ्रम डिप एक्वाफर्स? हो यो, होइन? अब यो चाहिँ अब ग्राउन्ड वाटर एक्सट्र्याक्सन बढी भयो भने चाहिँ ल्यान्ड सब्सिडेन्स हुन्छ भन्ने कुरा चाहिँ अब भन्ने नै भयो यो कुरा। तर अब यहाँ काठमाडौँमा अहिलेसम्म चाहिँ ल्यान्ड सब्सिडेन्स भन्ने कुरा चाहिँ देखिएको छैन, होइन? अब अघि पनि मैले भने प्रेजेन्टेसनमा पनि भने, हामी अब हाइड्रोजियोलजिस्ट बिचमा चाहिँ अब यदि कुनै प्रोग्राम भयो भने ग्राउन्ड वाटर टेबल चाहिँ घटेको छ भनेर भन्यो भने पनि अब त्यो चाहिँ के घटेको छैन। अब जस्तै कुनै अब स्क्रिन जोनहरू प्लग भएर पनि वाटर लेभल तल गएको भन्ने कुरा पनि एउटा स्कुल अफ थट छ। त्यसै वाटर लेभल तल गएको भन्ने कुरा, गयो कि गएन भन्ने कुरामा नै एउटा कन्ट्रोभर्सी चाहिँ छ। अब ल्यान्ड सब्सिडेन्स भनेको त थ्योरिटिकल्ली चाहिँ धेरै पानी निक्लिसकेपछि, धेरै वाटर लेभल तल गइसकेपछि हुने कुरा हो। यो डिस्टेन्स फ्युचरमा चाहिँ पोसिबिलिटी चाहिँ छ, त्यसमा त्यो छैन भन्न चाहिँ मिल्दैन। तर अहिलेको कन्टेक्स्टमा चाहिँ त्यो देखिएको छैन। तर कतै जस्तै एउटा जापानिजहरूले गरेको एउटा स्टडीमा चाहिँ उनीहरूले चाहिँ एरियल फोटोको स्टडी अनुसार चाहिँ कतै चाहिँ अब यो जस्तै लाजिपाट एरियामा अलिअलि चाहिँ ल्यान्ड सब्सिडेन्स भएको छ भन्ने कुरा चाहिँ देखेको छ। अब अमेरिकन एउटा प्रोजेक्टले पनि
यो भएको छ भन्ने कुरा चाहिँ छ, ल्यान्ड सब्सिडी भएको छ कि छैन भन्ने कुरा चाहिँ अहिले गर्नलाई एउटा काठमाडौँ उपत्यका खानपानी बोर्डले पनि एउटा स्टडी गर्दै जस्तो लाग्छ। तर फिजिकल इभिडेन्सको अनुसार चाहिँ देखेको चाहिँ छैन। तर ग्राउन्ड वाटर एक्सट्र्याक्सन चाहिँ अहिले यसो हेर्दा अहिलेको युज र हाम्रो डिस्चार्जको कन्डिसनले पनि ओभर एक्सट्र्याक्सन भइरहेको हुनाले नहोला भन्न चाहिँ सकिँदैन। यो डिस्टेन्ट फ्युचरमा चाहिँ हुन सकिन्छ। यो अब एउटा ल्यान्ड सब्सिडिज हुने चाहिँ एउटा कारण चाहिँ एउटा चाहिँ ग्राउन्ड वाटर ओभर एक्सट्र्याक्सन पनि हो, त्यसमा चाहिँ कुनै कन्फ्युजन चाहिँ छैन। नेक्स्ट क्वेसन। ओके सर, नेक्स्ट क्वेसन निर्मला जीले सोध्नु भएको छ, व्हाई ग्राउन्ड वाटर अफ तराई इज हार्ड कम्पेरेटिभली देन हिल्स एन्ड माउन्टेन? हार्ड हजुर, हार्ड कुन सेन्समा भन्नु? यो अब कुन सेन्समा? यो कुन यो पीएच भ्याल्यु यसमा अब भनौँ न मिनरल्स उसको कन्टेन्टको आधारमा होला सर। सायद सफ्ट वाटर हार्ड वाटर भनिन्छ नि हामी जुन चाहिँ स्किप मैले म गाउँ त्यति धेरै मलाई यो पहाडको चाहिँ अब त्यति धेरै चाहिँ मलाई यो ग्राउन्ड वाटर क्वालिटीको बारेमा त्यति धेरै मैले चाहिँ गरेको छैन होइन, त्यो चाहिँ गरेको छैन। यो प्रश्न चाहिँ मलाई म स्किप गर्छु यो चाहिँ। हुन्छ सर। हस् सर, नेक्स्ट क्वेसन छ सर, प्रज्ञा पौडेलजीले सोध्नु भएको छ, what are the procedure for conducting ERT in hilly areas? What it be difficult to conduct than Tarai? Sir, would it be difficult to conduct than Tarai? किन गाह्रो हुन्छ अरे? अब यस्तो हो, अब कुनै पनि काम गर्नलाई प्लेन एरियामा होइन, प्लेन एरिया र हिली एरियामा त फरक भइहाल्छ होइन। अब जेनरली अब ERT भनेको त गर्ने नै हिली अब स्लोपिङ एरियामा हो होइन। अब हामी तराईमा VES गर्छौँ होइन। ERT भनेको के हो? ERT भनेको नम्बर अफ कम्बिनेसन अफ VES हो होइन, कम्बिनेसन अफ VES नम्बर अफ धेरै। ERT भनेको नि के त, हरेक डिफ्रेन्ट डेप्थमा, डिफ्रेन्ट कन्फिगरेसनमा, डिफ्रेन्ट इलेक्ट्रोड स्पेसिङमा गर्ने एउटा चाहिँ तपाईँहरू त जियोफिजिस्टको एउटा पढेर मान्छेहरू हो होइन, के हो भनेपछि थाहा भएको कुरा हो। ERT भनेको नम्बर अफ VES को कम्बिनेसन हो। एउटै कम्प्युटरले धेरैवटा चाहिँ डाटा निक्ल्यो। VES भनेको 1 डाइमेन्सनल भयो, ERT भनेको 2 डाइमेन्सनल भयो होइन। अब हामी तराईमा VES गर्छौँ किन? सजिलो छ, हामीले यो टोपोग्राफी करेक्सन गर्नु पर्दैन, हामी यो टेराइन चाहिँ मोरलेस फ्ल्याट छौँ, त्यो गर्न त्यसैले त्यहाँ चाहिँ गर्न सजिलो छ। अब अब ERT गर्न गाह्रो भनेको के चाहिँ फिजिकल लेबरको हिसाब गर्ने हो भने चाहिँ पहाड गाह्रो नै हुने भयो, स्लोपिङ टेराइनमा गाह्रो नै हुने भयो। अब पहाडमा मान्छेलाई जानु पर्यो, पहाडमा चाहिँ त्यो गर्न चाहिँ गाह्रो हुने भयो। नत्र चाहिँ अब त्यसको इन्टरप्रिटेसन गर्न चाहिँ त्यो पहाडमा र तराईमा त्यति गाह्रो भन्ने कुरा दुवैतिर उस्तै हो। फरक के हो भने नि फरक के हो त, अब तराईमा चाहिँ हाम्रो टोपोग्राफिक करेक्सन गर्नु परेन ERT गर्दाखेरि अथवा VES गर्दाखेरि। पहाडमा VES चाहिँ गर्न सकिँदैन, किनभने यदि स्लोपिङ टेराइनमा त्यहाँ पनि यदि मेरो अफिसले पनि जस्तै कतिवटा ठाउँमा चाहिँ हामी VES नै गर्छौँ। VES एउटा पोइन्टको लागि चाहिँ VES नै गर्छौँ होइन। त्यो गर्दा चाहिँ यदि स्लोप एरिया धेरै छैन, अन्डुलेसन धेरै छैन, टोपोग्राफी अन्डुलेटेड छैन भने चाहिँ VES नै सबैभन्दा सजिलो हो होइन। ERT ले धेरैवटाको चाहिँ होरिजेन्टल यो 2D भएकोले भर्टिकल र होरिजेन्टल दुइटै चाहिँ कति त्यसको चाहिँ भेरिएसन कति देखाउने हो होइन। पहाडमा गाह्रो तराईमा सजिलो भन्ने होइन, पहाडमा चाहिँ फिजिकल्ली चाहिँ गाह्रो हो, इन्टरप्रिटेसन त उस्तै हो। पहाडमा गाह्रो भनेर त अब के गाह्रो भन्ने त हुँदैन। मैले भन्नु खोजेको चाहिँ पहाडमा इन्भेस्टिगेसन चाहिँ गर्न चाहिँ के कुरामा गाह्रो छ भने तराईमा चाहिँ त्यसको एरियल एक्सटेन्सन, हामी एक्विफरको एरियल एक्सटेन्सन धेरै इन्फाइनेट भने पनि भयो होइन। इन्डो ग्याङ्गेटिक प्लेन चाहिँ एउटा ठुलो एक्विफर सिस्टम भयो, त्यसको चाहिँ होरिजेन्टल र त्यो भर्टिजेन्टल त्यसको एरियल एक्सटेन्सन धेरै ठुलो भयो। पहाडमा के भयो त, हाम्रो के हुन्छ त इनहोमोजिनियस हुन्छ, एउटा भ्याली र अर्को भ्यालीको बिच एउटै नजिक भए पनि त्यसको क्यारेक्टरिस्टिक्स रक टाइपले गर्दाखेरि, त्यसको फ्र्याक्चरले गर्दाखेरि, त्यसको अब डिफर्मेसन भनेको सबै ठाउँमा इक्वली हुँदैन नि। टेक्टोनिक इफेक्टले गर्ने डिफर्मेसन चाहिँ हरेक रकमा एउटै खालको इफेक्ट हुँदैन, फरक हुने भएकोले होरिजेन्टली पनि ल्याटरली पनि ज्यादै नै भर्टिकल्ली पनि त्यो फरक हुन्छ। त्यसैले त्यसको इन्टरप्रिटेसन गर्न गाह्रो चिज हो मात्र भन्नु खोजेको। त्यसको क्यारेक्टरिस्टिक्स हाम्रो चाहिँ पहाडमा एउटा भ्याली र अर्को भ्यालीको डिफरेन्स धेरै फरक हुन्छ। तर तराईमा त्यसको भेरिएसन चाहिँ हाम्रो यो विथ स्पेस विथ डिस्टेन्स त्यति धेरै नहोला, पहाडमा चाहिँ धेरै फरक हुन्छ है। त्यो मैले भन्नु खोजेको त्यो हो। त्यो इन्टरप्रिटेसन गर्ने त गाह्रो त दुवैतिर गाह्रो हो।
होइन पहाडमा चाहिँ फिजिकल्ली लेबर गर्न चाहिँ गाह्रो, इन्टरप्रिटेसन चाहिँ दुवै त उस्तै हो, मलाई चाहिँ त्यस्तो लाग्छ है। तर चाहिँ पहाडमा चाहिँ के इन्टरप्रिटेसन एउटा के भने नि एउटै हामी तराईमा चाहिँ एउटै स्टडीले ठुलो एरियालाई हामी कभर गर्न सक्छौँ भने पहाडमा चाहिँ एउटै ERT-ले ठुलो एरियालाई कभर गर्न सक्दैन, किन त्यसको त्यसको इनहोमोजिनियस भएकोले त्यसको क्यारेक्टर धेरै भ्यारी हुने गएकोले त्यो गर्न सक्दैन मात्रै भन्नु खोजेको मैले है। यो अहिलेको मैले भन्नु खोजेको कुरा चाहिँ त्यो हो, त्यो ERT गर्न गाह्रो भन्नु खोजेको होइन है। ल अर्को नेक्स्ट क्वेसन श्वेता गुरुगाईजीले सोध्नु भएको छ, व्हाट मेथड वाज एप्लाइड टु टेस्ट द क्वालिटी अफ वाटर? Also, the presence of excessive arsenic in water has become the most difficult problems in some places. Are there any remedies for it? अब आर्सेनिकको त अब स्टडी नै भएको छ। यी आर्सेनिकको चाहिँ अब त्यो फिल्टर गर्ने प्रोसेसहरू हुन्छ होइन। अब त्यो चाहिँ अब त्यसको चाहिँ प्रोसेसहरू चाहिँ अब डिटेलमै छ, त्यसको पनि डिटेल अब त्यो म चाहिँ त्यति धेरै त्यसको एक्सपर्ट चाहिँ मैले त्यो चाहिँ मैले गरेको छैन, त्यो एक्सपर्टिजम छैन। अब आर्सेनिकको चाहिँ अब त्यो इन्सिटु टेस्टहरू गर्न सक्छ, ल्याबमा टेस्ट गर्ने हो। अब त्यो इन्सिटुमा पनि एउटा किटले पनि अब कुनै ठाउँमा गएर चाहिँ टेस्ट गरेको हुन्छ, ल्याबमा चाहिँ ल्याबको प्रोसिड्युर आफैले किसिमको त्यो ल्याबमा टेस्ट गर्ने हो। त्यो कसरी गर्छ भन्ने कुरा चाहिँ त्यसको त मलाई थाहा भएन, त्यो चाहिँ म त्यसको विज्ञ पनि भएन होइन। केमिकल एनालाइसिसको आर्सेनिकको सोर्स के हो भन्ने कुरासम्म पनि अहिले हामी इन्भेस्टिगेसनै गरिरहेको छ। अब त्यो जहाँसम्म त्यो आर्सेनिकले चाहिँ अब जुन एउटा चाहिँ पहिला एउटा हावक भएको थियो, धेरै थियो, अहिले चाहिँ त्यो सुनिँदैन होइन। र हामी त्यहाँ काम गर्दा पनि, अब म बुटोलमा काम गर्दा पनि त्यहाँ त्यति धेरै चाहिँ त्यो आर्सेनिकको धेरै एक्सेसिभ भयो भने जुन किसिमको सिम्टम्सहरू देख्नुपर्ने, जे कुरा देखिनुपर्ने हो त्यो कुराहरू चाहिँ त्यति धेरै चाहिँ देखिएको चाहिँ छैन अहिले। अब खै अब सुनिएको छैन है, अब देखिएको छैन चाहिँ भन्नु मिल्दैन, सुनिएको छैन। त्यो फिल्ट्रेसन गर्नलाई चाहिँ एउटा फिल्टर प्लान्टहरू हुन्छ जस्तो लाग्छ मलाई, फिल्टर गरेर नै निकाल्ने हो। अर्को चाहिँ मिसिनबाट पनि अब यो अब मिसिनरी पनि गर्ने हुन्छ। त्यो चाहिँ अब मेरो आफ्नो विषयभन्दा अलिकति परको पर्यो है यो है। मैले चाहिँ त्यो विषयमा चाहिँ खासै काम गरेको चाहिँ छैन मैले त्यो है। यो केमिकल हाम्रो यो केमिकल क्वालिटीको यो प्युरिफिकेसन यसको यो सोर्सहरूको बारेमा चाहिँ मैले त्यति धेरै काम गरेको छैन। खालि यो चाहिँ कि त कस्तो छ क्वालिटी छ भनेसम्म चाहिँ हेर्छौँ हामी, तर त्यसको कारणको कुरामा चाहिँ म त्यति धेरै मैले काम गरेको छैन। त्यसमा मलाई यो त्यसको क्याटेगोरिकली एन्सर दिन चाहिँ मलाई गाह्रो हुन्छ। र मैले यहाँ बोल्दाखेरि चाहिँ मैले जानेको कुरा मात्रै भन्नुपर्छ, किनभने यो अब यस्तो फोरम हो कि यस्तो भाइ बहिनीहरूलाई भन्दाखेरि भनेको अब नजानेको कुरा चाहिँ भन्नु हुँदैन होइन। त्यसरी मलाई यो मैले नगरेको काम हो यो है। अर्को सर अस्मिता अर्यालजीले सोध्नु भएको छ क्वेसन, व्हाट if the groundwater of Kathmandu Valley duplicate, how can we recognize and overcome its impact? What is correct? What if the groundwater of Kathmandu Valley duplicate, how can we recognize and overcome its impact? अब ग्राउन्ड वाटर लेभल डिप्लिटेड भए कसरी थाहा पाउन सकिन्छ भन्ने कुरामा हाउ क्यान वी नो इट भनेपछि अब एउटा त के हो भने यदि हाम्रो घर छिमेकीमा पहिला कसैको घरमा चाहिँ सानो ट्युबवेल थियो, इनार थियो भने इनार चाहिँ वर्षभरि पानी चाहिँ 10 फिटमा 6 फिटमा भेटाइन्थ्यो भने अहिले 8 फिटमा भेटाइन्छ होइन। वर्षभरि इनारको पानी हुन्थ्यो भने अब यो असार साउन भदौ असोज कार्तिकमा सुकेर जाने हुन्छ होइन। सबैतिर नहोला तर त्यो चाहिँ भएको देखिन्छ होइन। त्यो पनि एउटा चाहिँ किन भयो त, इनार किन सुकेर गयो त भन्ने कुराहरू हो नि त होइन। त्यो पनि एउटा चाहिँ ग्राउन्ड वाटर लेभल चाहिँ डिप्लिटेड भएको हो, लेभल घटेर जाने हो नि त। लेभल घट्नु भने के, रिसोर्सेस घट्नु होइन र होइन। त्यो रानी पोखरीकै कुरा गरौँ, रानी पोखरीमा हामीले 10-12 वर्ष 15-20 वर्ष अगाडि पानी पुरा देख्थ्यौँ भने अहिले देखिँदैन होइन। अनि त्यसपछि आएर चाहिँ अब ढुङ्गेधाराहरू सुकेको छ। ढुङ्गेधारा सुक्नुमा चाहिँ कति कति ठाउँमा चाहिँ अब मान्छेले बनाएको घर बनाएको सञ्चय कोष बनाएर चाहिँ सुन्धारा सुक्यो भन्ने कुरा, त्यसको फिजिकल अब्स्ट्रक्सनहरू पनि एउटा कारण त हुनसक्छ। तर धेरै जस्तो ठाउँमा चाहिँ ढुङ्गेधाराहरू जमिनभन्दा मुनि किन बनाउनु पर्यो त, किन बनाएको छ, धेरै जस्तो ढुङ्गेधाराहरू जमिन मुनि किन बनाएको छ त भन्ने कुराहरू देखिन्छ नि। कतिवटा चाहिँ त्यो वाटर टेबललाई त्यो कट गरेको हो नि त। त्यसपछि पानी नेचुरली बग्ने हो नि। कति ठाउँमा टाढाबाट राजकुलोबाट पनि ल्याएको छ यो ढुङ्गेधाराहरू। र कति ठाउँमा चाहिँ जमिन मुनि राख्ने भनेको एउटा चाहिँ हेड ग्रेडियन्ट पनि बनाउने हो भने कति ग्राउन्ड वाटर टेबललाई पनि कट गरेर बनाउने हो नि त होइन। त्यसैले त्यो नआउने भनेको ग्राउन्ड वाटर टेबल नै घटेर जानु पनि एउटा त्यो भयो।
अब यसको के हो भन्ने कुरा मैले अघिको पावर पोइन्ट पनि देखाएँ होइन। अब यस्तो एउटा क्लासमा चाहिँ यो सबै कुराहरू भनेर त अब भन्न सकिँदैन कुरा त होइन यो होइन, किनभने यो ठुलो एउटा कोर्स नै हो। यो के हुनसक्छ त भने एउटा डिप्लिटेड भएको कारण डिप्लिटेडबाट केबाट भयो भन्ने कुरा देखिने भयो होइन। अर्को चाहिँ त के कसरी पानी निकाल्ने त भन्दाखेरि सम्बन्धमा अल्टरनेट सोर्सहरू हुनु पर्यो। जस्तै मेलाम्ची आइसकेपछि मेलाम्चीले पानी निकालिसकेपछि सुन्दर जलमा पानी उसले चाहिँ रिजर्भ गर्छ। सुन्दर जलमा पानी रिजर्भ गरेपछि के हुन्छ त त्यहाँ चाहिँ अब त्यो एउटा पोखरी हुने भयो। पोखरी भइसकेपछि त्यहाँबाट पनि पानी त त्यो नर्दर्न ग्राउन्ड वाटर डिस्ट्रिक्टमा भयो। अब त्यहाँ एउटा अहिले चाहिँ अर्को एउटा प्रोजेक्ट चलिरहेको छ त्यहाँ काठमाडौँको त्यो नर्दर्न यो स्यालमतीतिर ठुलो एउटा चाहिँ के भन्छ एउटा ड्याम पनि बनिरहेको छ। त्यो ग्राउन्ड वाटरलाई त्यहाँ पनि पानी जम्मा गर्ने हुन्छ। त्यो पानी जम्मा भएपछि त्यो 12 महिना पानी जम्मा हुने भएपछि त्यहाँ पपुलेसन त हुन्छ नि, त्यो पपुलेसन पनि ग्राउन्ड वाटर टेबल चाहिँ आर्टिफिसियल रिचार्ज किसिमको हुन्छ। अर्को चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भने जस्तो आफ्नो घरमा छ भने कसैको जग्गाहरू छ भने कसैको इनार छ भने जुन रेन वाटर पर्छ नि त्यसलाई चाहिँ अब हामी इनारमा खसाल्न सक्छौँ अथवा कुनै पिट बनाएर चाहिँ खसाल्न सक्छौँ। त्यसले चाहिँ अब बग्नुभन्दा पनि खाल्डो बनायो भने ग्राउन्ड वाटर त अलिकति भए पनि त रिचार्ज हुन्छ नि। तर एउटा कुरा यसो भन्दै गर्दा चाहिँ पानी आकाशमा परेको पानी रेन वाटर हार्भेस्टिङ गरेको पानी सबै सुरुको परेको पानीलाई चाहिँ त्यहाँ हामीले चाहिँ इनारमा राख्नु हुँदैन, किन त्यो फोहोर पानी हुन्छ। त्यसले चाहिँ जम्मे ग्राउन्ड वाटर चाहिँ कन्टामिनेट गर्नुपर्ने हुन्छ भने सफा पानी 5-10 मिनट चाहिँ पानी जम्मा गर्यो, त्यसलाई चाहिँ बग्न दियो, त्यसपछि मात्रै हामीले रिचार्ज गर्दा चाहिँ त्यो पानी चाहिँ पिटमा गरेर चाहिँ गर्न सकिन्छ। र सबैभन्दा ठुलो कुरा भनेको आर्टिफिसियल रिचार्ज नै हो। र हामीले चाहिँ हामीले पानी खर्च गर्ने टेन्डेन्सी पनि फरक पर्यो। काठमाडौँमा पानीको खर्च बढेको कारण चाहिँ जनसङ्ख्या वृद्धि मात्र पनि होइन कि, हाम्रो पानी खर्च गर्ने प्रवृत्ति पनि त एउटा कारण हो नि। हामी पहिला चाहिँ अब एक बाल्टी पानीमा नुहाउँछौँ भने अब हामी कति नुहाउँदाखेरि कति पानी युज गर्छौँ, अब दाँत माझ्दाखेरि पानी धारा खोलेर पनि गर्छौँ होइन। त्यो कुराहरू चेन्ज पनि गर्नु पर्यो। पानीलाई चाहिँ पानी एउटा नेचुरल रिसोर्सेस हो, पैसा छ भन्दैमा धेरै खर्च गर्ने ट्याङ्करबाट किनेर चाहिँ म गरिहाल्छु भन्ने कुरा होइन कि त्यो पानी चाहिँ बचाउनुतिर लाग्नुपर्छ जस्तो लाग्छ कि। अब यो चाहिँ अब यो त भेग हो, त्यो यसको चाहिँ लामो हुन्छ, यसको कसरी गर्ने भन्ने कुरा जस्ट मैले यसको सिनोप्सिस एउटा सानो सर्ट आन्सर मात्रै हो। कसरी गर्ने भने फ्लो आर्टिफिसियल रिचार्जको त ठुलो एउटा टपिकै भयो नि हो है। ल अर्को क्वेसन सर। नेक्स्ट क्वेसन रहेको छ सबिन तिवारीजीको, व्हाट मस्ट बी द फ्लो रेट अफ द स्प्रिङ टु बी कल्ड एज स्प्रिङ? स्प्रिङ बन्नको लागि फ्लो रेट कति हुनुपर्छ रे सर? त्यस्तो फ्लो रेट यति नै हुनुपर्छ भन्ने कुरा होइन होइन। नर्मल्ली आँखाले हेर्दाखेरि चाहिँ बगेको पानी छ भने स्प्रिङ भन्ने हो होइन, पानी रसाएको मात्रै छ भने त्यसलाई सिपेज भन्ने हो। नर्मल्ली यति नै फ्लो होइन कि बगेको पानी छ भने स्प्रिङ अब बगेको पानी रनिङ वाटर छ भने स्प्रिङ भन्ने हो। त्यसको यति नै हुनुपर्छ भन्ने कुरा चाहिँ होइन है, त्यो छैन त्यो है। सिपेज भनेको त बिस्तारै पानी दलदल हुनेहरू भयो होइन, त्यो चाहिँ अब सिपेज पानी भयो, पानीको फ्लो नदेखिन आँखाले हेर्दाखेरि। यदि आँखाले हरेको छ भने त अब 1 लिटर पर मिनट पनि हुनसक्छ, आधा लिटर पर मिनट पनि हुनसक्छ पानी बगेको देखिन्छ भने चाहिँ त्यो स्प्रिङ भयो। नर्मली देखाउने थम्स रुल भने यसको यति नै हुनुपर्छ भन्ने कुरा चाहिँ देयर इज नो कन्क्रिट रेट। सर नेक्स्ट एउटा क्वेसन, लास्ट क्वेसन रहेको छ सर हाम्रो होइन आजको प्रेजेन्टेसनमा। यो लास्ट क्वेसनमा सरोज एक्मीले एउटा क्वेसन सोध्नु भएको छ। यसमा चाहिँ उहाँले व्हाट इज योर थट अबाउट म्यानेजमेन्ट अफ स्प्रिङ इन ओभरअल एन्ड युज अफ न्यू स्प्रिङ सोर्स डेभलप बाई रोड कन्स्ट्रक्सन एन्ड व्हाट आर द इस्यु द्याट आर एफेक्टिङ फर द म्यानेजमेन्ट एन्ड प्रोटेक्सन अफ स्प्रिङ? अब स्प्रिङको छुट्टै एउटा त्यो भयो होइन, स्प्रिङको एउटा छुट्टै नै एउटा पेपर प्रेजेन्टेसन गर्दा राम्रो हुन्छ यो होइन। अब स्प्रिङ चाहिँ अब कसरी युज गर्ने, स्प्रिङ भनेको युज अब रोड कटिङबाट कहीँ पुरानो स्प्रिङ गरेर नयाँ स्प्रिङ बन्ला, त्यो कसरी युज गर्ने भनेको त कसरी युज गर्ने भने त आफ्नो त्यो त्यहाँ डोमेस्टिक युजको कुरा भयो, त्यो त्यहाँको पिपलहरू कसरी गर्ने भन्ने कुरा भयो। कसरी युज गर्ने भन्ने त्यो प्रश्नै भएन, कसरी गर्ने भन्ने कुरा भयो, त्यो प्रश्न भएन होइन। अब त्यो के भनेको स्प्रिङको क्वेसन के अरे, अर्को के थियो अरे, वाट आर द के अरे क्वेसनै बुझेन मैले त। स्प्रिङको अब स्प्रिङ भनेपछि स्प्रिङ सेटको म्यानेजमेन्ट भनेको चाहिँ ज्यादै गाह्रो चिज हो। नेक्स्ट क्वेसन भनेको एन्ड व्हाट आर द इस्यु दैट आर अफेक्टिङ फर द म्यानेजमेन्ट एन्ड प्रोटेक्सन अफ स्प्रिङ? प्रोटेक्सन यस्तो अब स्प्रिङ सेट, व्हाट इज स्प्रिङ सेट होइन। स्प्रिङ सेट भनेको नै यति भेग छ कि होइन, त्यसलाई अब डिलिनेट गर्नदेखि लिएर सबै कुरा गर्नदेखि ज्यादै प्रेस म्यानेजमेन्ट भने व्हाट इज म्यानेजमेन्ट? म्यानेजमेन्ट हुनलाई सबभन्दा पहिला त त्यो के हो भन्ने कुरा बुझ्नु पर्यो नि होइन। प्रब्लम के हो होइन, हामीसँग कति स्प्रिङ छ होइन भन्ने कुराहरू पनि हामीसँग थाहा छ, के पनि डाटाहरू छैन। हामीसँग स्प्रिङ कतिवटा नेपालमा कतिवटा स्प्रिङ छ त, कतिवटा त्यसको डिस्चार्ज कति हो के हो भन्ने कुरा हामीसँग
त्यस्तो कुनै पनि कङ्क्रिट डाटाबेस छैन होइन। म्यानेजमेन्ट गर्नलाई भनेको के हुन्छ, म्यानेजमेन्ट भनेपछि सबैभन्दा पहिला त हामी सबै त्यो स्प्रिङहरू सोर्सहरू धेरै जस्तो स्प्रिङ सोर्स अहिले अहिले झन् मान्छेहरू त्यहाँको लोकल पिपलले चाहिँ म्यानेज गरि नै रहेको छ नि। अहिले त के त त्यसलाई कसरी अब यो इन्हेन्स गर्ने भन्ने कुरा मात्रै हो। अनि कसरी स्प्रिङहरू सुकिरहेछ त भन्दाखेरि किन सुकेको त स्प्रिङ भन्ने कुराहरू थाहा पाउनलाई पहिलासम्म त्यसको के कस्तो किसिमको त्यसको त्यो थियो त पहिलाको युजहरू कस्तो थियो। मैले अघि पनि भने धेरै जस्तो ठाउँमा चाहिँ ल्यान्ड युज प्याटर्न चेन्ज भएको छ होइन। त्यसले गर्दा जस्तो हाम्रो नेपालमा कस्तो सिस्टम छ त, म ग्राउन्ड वाटरमा काम गर्छु, म इरिगेसन काम गर्छु भने म इरिगेसनको मात्रै विचार गर्छु। इभन ड्रिङ्किङ वाटरलाई पनि म वास्ता गर्दिनँ होइन। सडक बनाउने मान्छेले सडकको मात्रै कुरा गर्छ, उसले चाहिँ त्यो सडक बाहेक चाहिँ अरू इन्फ्रास्ट्रक्चरको उसले हाम्रो जुन त्यो के भन्छ कोअर्डिनेटेड इफोर्ट हुन्छ नि, कोअर्डिनेटेड इफोर्ट नै हुँदैन कि। अब त्यो सिन्धुली बर्दिवासको अघि मैले एउटा इक्जाम्पल दिएँ, त्यहाँ उसले रोड प्रोटेक्सनको लागि त राम्रो काम गर्यो, वान अफ द बेस्ट रोड हो, नेपालको सबैभन्दा राम्रो रोड मध्ये पर्छ त्यो होइन। तर त्यसले गरेको अरू सेक्टरलाई त्यसले गरेको इफेक्टलाई कहिले पनि कोअर्डिनेटेड भएन न। तर कुनै पनि स्प्रिङहरू अब लोकल लेभलमा चाहिँ मान्छेले म्यानेजमेन्ट गरेर हुन्छ। अब मैले भने नि अब हाम्रो चाहिँ एउटा त मलाई भन्ने हो भने मैले अलि यो 1-2 वर्षदेखि मैले पहाडमा काम गर्न थालेकोले मलाई अलिअलि इस्युजहरू के हो भन्ने कुरा म अहिले पनि त्यो गर्दैछु। सबैभन्दा पहिला त धेरै कामहरू गर्नु पर्यो होइन। हामी तराईमा हाम्रो के इस्यु छ, काठमाडौँमा के इस्यु छ, हामी के भन्न सक्छौँ, हामीले धेरै काम गरिसक्यौँ। त्यहाँ हामीसँग डाटाबेस छ, यो के यसमा के भइरहेछ भन्ने कुरा हामीसँग डाटाहरू छ, यस्तो हो भने। तर पहाडमा चाहिँ के त स्प्रिङले कस्तो किसिमको भइरहेछ, अब ट्युबवेल अब नयाँ ट्युबवेल बनाएको छ, त्यो ट्युबवेलले कस्तो खालको इफेक्ट पार्छ भन्ने कुरा पनि हामीलाई थाहा छैन। त्यसैले अब सबैभन्दा पहिला त त्यहाँ डाटाबेस पनि छैन, हामीसँग कस्तो खालको रिसोर्स हो होइन, त्यो नै छैन। अब स्प्रिङको अब स्प्रिङ सेडहरूको म्यानेजमेन्ट गर्नलाई कसरी रिचार्ज गरेर थाहा पाउनु पर्यो, त्यसको चाहिँ अब के भन्छ त्यसको चाहिँ कति पानी छ, रिजर्भ कति छ थाहा पाउनु पर्यो, अब त्यसको फ्लो कति छ भन्ने थाहा पाउनु पर्यो, फ्लो मोनिटरिङ गर्नु पर्यो। त्यो कुनै पनि डाटाहरू नभएको हुनाले यिनीहरू चाहिँ अवरोध हो। त्यसरी मैले अघि पनि भने सबैभन्दा पहिला त मोनिटरिङ गर्नु पर्यो, फ्लो मोनिटरिङ गर्नु पर्यो। अब कतै कतै चाहिँ भू संरक्षण मन्त्रालयले एउटा सुदूरपश्चिममा प्रोजेक्ट छ, BCWRMP भन्ने छ, उनीहरूको एउटा ठुलो प्रोजेक्ट छ, त्यो एडिबीले फाइनेन्स गरेको। त्यो एरियाहरूमा चाहिँ उनीहरूले चाहिँ हरेक स्प्रिङहरूको चाहिँ उनीहरूले चाहिँ जस्तै डेली त्यहीको स्थानीय मान्छेले युज गरेर डेली फ्लो रेटहरू पनि मेजर गरिरहेको छ। अब त्यहाँ चाहिँ थाहा पाउन सकिन्छ कि हामीसँग स्प्रिङको रिजर्भ कति छ थाहा छैन, त्यसको डाइनामिक रिजर्भ कति हो, त्यसबाट कति पानी निकाल्न सकिन्छ थाहा छैन। मान्छेहरूले चाहिँ पानी निकालेर चाहिँ चलाइरहेछ, अब ट्युबवेल बनाइदिएको छ, ट्युबवेलबाट कति निक्लिन्छ, रिजर्भ कति निक्लिन्छ। जस्तै मैले भने नि मुगिटारमा हामी काम गर्दाखेरि मोटामोटी रूपमा चाहिँ हामीले चाहिँ हेरेको छौँ कति चाहिँ त्यसको एरिया कति छ, त्यसको डेप्थ कति छ, त्यसको थिकनेस कति छ, त्यसको अब स्पेसिफिक अनुसार यति रिजर्भ होला भनेर मोटामोटी रूपमा चाहिँ हामीले भेगली भए पनि एउटा फिगर निकालेको आधारमा मात्रै हामीले ट्युबवेल बनाउँदैछौँ। त्यसैले सबैभन्दा ठुलो कुरा कुनै पनि म्यानेजमेन्ट गर्नलाई सबैभन्दा कुरा त्यसको बेसिक इन्फर्मेसन हुनु पर्यो। त्यो नै सबैभन्दा ठुलो इन्फर्मेसन नभएकोले नै सबैभन्दा ठुलो ल्याकिङ चाहिँ त्यही हो। त्यसैले सबैभन्दा पहिला चाहिँ इन्फर्मेसन हुनु पर्यो, डाटा कलेक्सन गर्नु पर्यो भन्ने जोड पनि मैले त्यही भएर नि। इन्भेस्टिगेसन भन्नाले अब फिजिकली रेस्टिभिटी गर्ने मात्रै कुरा होइन कि, पहिलासम्म त इन्भेन्ट्री गर्नु पर्यो होइन। इन्भेन्ट्री अब कतिवटा छ, त्यसको कति पानी वर्षभरि इन्भेन्ट्री गऱ्यो भने हामीले यी वर्षभरि ग्राउन्ड वाटर मोनिटरिङ मात्रै गऱ्यो भने त्यसको फ्लो निकाल्न सकिन्छ, यति पानी वर्षभरि यति फ्लो हुँदो रहेछ, यो स्प्रिङको यति हो रहेछ भन्ने कुरा थाहा हुन्छ, यसको रिजर्भ यति हो भन्ने कुरा थाहा हुन्छ नि त। त्यसो सबैभन्दा मुख्य कुरा भनेको डाटा कलेक्सन नै हो, इन्भेन्ट्री नै हो जस्तो लाग्छ मलाई चाहिँ है। हस्, थ्याङ्क यू सर, हजुरको यो अमूल्य समय हामीहरूलाई दिएर यहाँ प्रेजेन्टेसन दिएर चाहिँ ग्राउन्ड वाटर रिसोर्स इन नेपालको बारेमा जानकारी दिनुभयो। हाम्रो चाहिँ लगभग 100 जना डाइरेक्ट जुमबाट 100 जना र हाम्रो फेसबुक पेज मार्फतबाट पनि लगभग 90 जना प्लसले हेरिरहनु भएको थियो। उहाँहरूले धेरै नै इन्फर्मेसन लिनुभयो। सर हजुर अन्त्यमा केही भन्न चाहनुहुन्छ सर? फेरि पनि भाइहरूले चाहिँ धन्यवाद होइन, यो अपर्च्युनिटी दिएकोमा मैले आफूले गरेको कामहरूको बारेमा अलिकति भन्न पाएँ, यसै मलाई खुसी लाग्यो होइन। यस्तो प्रोग्रामले चाहिँ अब एउटा चाहिँ राम्रै इन्फर्मेसन जान्छ जस्तो मलाई लाग्छ। धेरैवटा कुराहरू अब हुँदा यसबाट सबै कुराहरू मैले अब कति कुराहरू भन्न चाहिँ अब छुटेको होला, कति कुराहरू होइन आफूले अब भन्दाखेरि चाहिँ फेस टु फेस हुँदाखेरि जति हुन्छ त्यति चाहिँ अब यसले अलिकति नहुने चाहिँ त्यो फिल त भयो। त्यही पनि एउटा राम्रो यो हो होइन, भाइले राम्रो काम गर्नु भएको छ मलाई लाग्छ, यसलाई चाहिँ बधाईको पात्र चाहिँ हुनुहुन्छ होइन। किप इट अप होइन, यो चाहिँ अब राम्रै हो भाइ मलाई लाग्छ है।
धेरै धेरै धन्यवाद छ। हजुरसँग हामी फेरि पनि जोडिनेछौँ पछि कुनै समय मिलाएर। अब यति भन्दै हाम्रो कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिनु न हाम्रो अध्यक्षज्यू हुनुहुन्छ मनोज थापाज्यू, कार्यक्रमलाई समापन गरिदिनु न म अनुरोध गर्दछु। धन्यवाद सुजनजी। सर्वप्रथम नमस्कार सबैजनालाई। सुरेन्द्र सर चाहिँ हाम्रो सुरुदेखि नै इन्टरेक्सन प्रोग्रामदेखि लिएर टक प्रोग्रामहरू सबैमा हाम्रो सानो इन्भिटेसन एक्सेप्ट गरेर आफ्नो ज्ञान अनुभव सेयर गर्दै आइरहनु भएको छ। यसको लागि एससिजी निकै नै आभार व्यक्त गर्दछ। साथै यसै कार्यक्रमको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु हुने व्यक्तित्वहरूको लागि पनि आभार व्यक्त गर्दछौँ। एससिजीले डिफ्रेन्ट फिल्ड्सको डिफ्रेन्ट एक्सपर्टहरूलाई लिएर आएर उहाँहरूलाई निम्ति आएर विभिन्न प्रोग्रामहरू गर्दै आएको छ र साथै अब आउने दिनमा पनि यसलाई कन्टिन्युटी दिए धेरैभन्दा धेरै ज्ञानमूलक कार्यक्रमहरू अझै गर्ने नै छ। साथै यही भन्दै आजको कार्यक्रम यही सम्पन्न भएको म हजुरहरू सबैलाई जानकारी गराउँदछु।